पुस्तिकामा उल्लेख गरिएका विषयवस्तुहरू के हुन्, त्यसै गरी त्यो वैकल्पिक सिकाइको व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसका प्रभावकारिता के हो, त्यसको पहुँचको अवस्था कस्तो छ, यसको सन्दर्भमा केन्द्रित रहेर आज हामीले रेडियो सेफर्ड एफएम र चाहिँ रेडियो साइनो एफएम मार्फत यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो कार्यक्रम फेसबुक लाइभमा पनि प्रसारण भइरहेको छ। आज यो सन्दर्भमा सर्वप्रथम आजको यो कार्यक्रममा मैले सबैजना साथीहरूलाई हार्दिक स्वागत गर्दै आदरणीय चन्द्रप्रसाद लुइटेल डाक्टर साहबलाई यो अल्टरनेटिभ लर्निङ भनेको के हो त्यसको बारेमा चाहिँ हाम्रा आम श्रोता तथा दर्शकवृन्दलाई स्पष्ट पारिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विशाल सर। रेडियो सुनेर बस्नुभएका आदरणीय महानुभावहरू, शिक्षक साथीहरू, अभिभावकवर्गहरू, जहाँसम्म प्रश्न उठाउनु भएको छ प्रस्तुताले बहुत सान्दर्भिक छ। अहिले कोभिड-19 को संक्रमणबाट विश्वव्यापी रूपमा सबै क्षेत्र प्रभावित छ। शिक्षा क्षेत्र पनि यसबाट अत्यन्तै प्रभावित छ। हुन त पहिलो क्षेत्र भनेको स्वास्थ्य क्षेत्र हो। मानव स्वास्थ्य प्रभावित छ। धेरै व्यक्तिहरूको ज्यान गइसकेको छ। संक्रमित संख्या पनि अत्याधिक छ। त्यसैले स्वास्थ्य पछिको अर्को शिक्षा क्षेत्र अहिले लकडाउनको स्थितिमा छ। विश्वव्यापी रूपमा भन्नुपर्दा विश्वका 153 देशहरूका बालबालिकाहरू औपचारिक सिकाइबाट वञ्चित छन्, टाढा छन्। फेस टु फेस कन्ट्याक्टको मोडालिटीबाट विद्यार्थीहरू टाढा रहनु भएको छ। विश्वको करिब 1 अरब 92 करोड जति बालबालिकाहरू औपचारिक सिकाइ पद्धतिबाट टाढा रहेको अवस्था छ। विश्वका केही देशहरूले शैक्षणिक गतिविधिलाई, शिक्षण सिकाइको गतिविधिलाई विभिन्न तौर तरिकाले अपनाएको अवस्था छ र नेपाल पनि यो अवस्थाबाट गुज्रिरहेको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। र मलाई जुन यो अवसरमा बोल्ने मौका दिनुभयो, शिक्षा विकास निर्देशनालयलाई आफ्नो धारणा राख्ने मौका जुन रेडियो सेफर्डले दिएको छ, यसको निम्ति म रेडियो सेफर्डप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई डाक्टर भन्नुभएको छ, म मेरो पिएचडी कम्प्लिट हुने क्रममा छ। पिएचडी को विषय पनि मेरो अत्यन्तै सान्दर्भिक छ, रिथिङ्किङ पेडागोजिकल एप्रोचेस। म यो विषयमा नै अध्ययन गरिरहेको छु। र अहिले नेपालको कुरा गर्दा नेपालका सबै विद्यालयहरू बन्द छन्। विद्यार्थीहरू औपचारिक सिकाइ पद्धतिबाट टाढा रहनु भएको छ। 8,000 निजी विद्यालय, करिब 35,000 सामुदायिक विद्यालयका विद्यार्थीहरू सिकाइको अवसरबाट वञ्चित हुनुहुन्छ। जहाँसम्म बागमती प्रदेशको कुरा गर्नुभएको छ, बागमती प्रदेशमा करिब 7,000 विद्यालयहरू औपचारिक शिक्षाबाट वञ्चित छन्। ती विद्यालयका विद्यार्थीहरू औपचारिक शिक्षण सिकाइबाट टाढा हुनुहुन्छ। र भर्खरै थाहा पाइहाल्नुभयो, एसी परीक्षाको विषयमा नेपाल सरकारले निर्णय लिएको छ। अब एसी परीक्षाको वैकल्पिक पद्धति अपनाइने भएको छ र करिब 15 लाख बालबालिकाहरू, बागमती प्रदेशको कुरा गर्दा करिब 15 लाख बालबालिकाहरू औपचारिक शिक्षण सिकाइबाट वञ्चित भएको अवस्था छ। लकडाउनमा घरमा बसिरहेको अवस्था छ। जहाँसम्म मलाई शिक्षाका वैकल्पिक माध्यमहरू के हुन सक्छन् यो अवस्थामा भन्ने प्रश्न राख्नु भएको छ। म त्यसमा केन्द्रित भएर मेरो व्यक्तिगत धारणा र नेपाल सरकारले अपनाएको तौर तरिका, जारी गरेको निर्देशिकाको विषयमा केही कुरा राख्न चाहन्छु। हुन त शिक्षा एउटा समग्र पद्धतिबाट चल्ने विषय हो। शिक्षामा वैकल्पिक चिन्तन सधैँ रहिरहन्छ। हामीले भनेका छौँ, हामीले प्रयोग गरिआएका छौँ, विद्यालय औपचारिक शिक्षा प्रदान गर्ने महत्त्वपूर्ण थलो, तथापि औपचारिक शिक्षा प्रदान गर्ने थलोको रूपमा विद्यालय भए पनि औपचारिक शिक्षालाई सघाउने विभिन्न वैकल्पिक माध्यमहरू, वैकल्पिक चिन्तनहरू
सधैँ रहिरहन्छन् र रहनु पनि पर्छ। त्यसैले हाम्रो शैक्षिक गुणस्तरलाई सुनिश्चित गर्ने काम पनि गर्दछ। र अहिलेको अवस्था भनेको चाहिँ हामी बाध्यात्मक रूपमा औपचारिक शिक्षाबाट टाढा रहनुपर्ने अवस्था छ। हामीले विद्यालयहरू सहजै रूपमा खुलाउन सकिरहेका छैनौँ, खुल्न सक्ने अवस्था पनि छैन। र रह्यो कुरा के भने बालबालिकाहरू जो विद्यालय जानबाट वञ्चित हुनुहुन्छ, राज्यले लकडाउन गरेको छ र जानु हुने अवस्था पनि छैन। त्यो अवस्थामा बालबालिकाहरू दुईटा चिन्ताबाट ग्रसित छन्। एउटा जसले शैक्षिक उद्देश्य निर्धारण गरिसक्नु भएको थियो, जिन्दगीमा एउटा शिक्षाबाट म यसो गर्छु, सिकाइले यसरी म अगाडि बढ्छु भनेर जसले जिन्दगीको उद्देश्य निर्माण गरिसक्नु भएको थियो, त्यसरी उद्देश्य निर्माण गरिरहेका बालबालिकाहरूमा एउटा मनोवैज्ञानिक असर के परेको हुनसक्छ भने मेरो अब जिन्दगीको उद्देश्य बर्बाद, म बर्बाद हुन सक्छु। मैले आफ्नो सिकाइलाई निरन्तरता दिन सक्दिनँ। अब सिकाइलाई निरन्तरता दिन सकिनँ भने मेरो अल्टिमेट गोल चाहिँ प्राप्त हुन सक्दैन भन्ने एउटा मनोवैज्ञानिक असरबाट ती बालबालिकाहरू गुज्रिरहेको हुनसक्छ। र अर्को कुरा हामीले देखेको भनेको कोभिड-19 को पीडा भनेको मृत्यु। विश्वमा दिनदिनै यति व्यक्तिहरू सङ्क्रमित भए, नेपालमा यति व्यक्ति सङ्क्रमित भए भन्ने कुरा बालबालिकाहरूले प्रत्यक्ष सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ। त्यो अर्को मनोवैज्ञानिक असर छ, त्यो मृत्युको डर छ। अब के हो, अब के हुन्छ, मलाई सङ्क्रमण हुन्छ कि मेरो परिवारमा सङ्क्रमण हुन्छ कि मेरा अभिभावकहरूमा सङ्क्रमण भएर म पनि एक्लै पर्छु कि वा म मर्छु कि भन्ने जुन मनोवैज्ञानिक चिन्ता छ, मनोवैज्ञानिक असर छ, त्यसलाई कम गराउन, त्यसबाट टाढा राख्न पनि शिक्षाका वैकल्पिक माध्यमहरू प्रयोग हुनु जरुरी छ। त्यसैले वैकल्पिक माध्यम भनेको चाहिँ अहिले हामीले कसरी बुझ्नुपर्छ भने जुन औपचारिक शिक्षा विद्यालयमा जाने, दैनिक फेस टु फेस कन्ट्याक्ट भएर पठन पाठन गर्ने जुन पद्धति थियो, अब त्यो पद्धति केही समयको लागि रोकिएको छ। हामी सजिलैसँग यसलाई प्रयोगमा ल्याउन सकिरहेका छैनौँ। त्यसको अनुपस्थितिमा, त्यसको एब्सेन्टमा ती बालबालिकाहरूलाई सिकाइको पद्धति स्थापना गर्ने जुन तौर तरिकाहरू छन्, त्यसैलाई हामी शिक्षाको वैकल्पिक माध्यम भन्छौँ। यी माध्यमहरूमा विभिन्न किसिमका उपायहरू हुन सक्छन्, विभिन्न च्यानलहरू हुन सक्छन्, रेडियो हुन सक्छ, टेलिभिजन हुन सक्छ, एफएम हुन सक्छ, र त्यस्तै गरेर विद्यार्थीहरूमा एसएमएस गरेर हुन सक्छ, अनलाइन कक्षा हुन सक्छ, जसलाई हामी भर्चुअल लर्निङ भन्छौँ। यी माध्यमबाट बालबालिकाहरूमा जुन टुटेको एउटा शिक्षण सिकाइको अवसर थियो, शिक्षण सिकाइको रणनीति थियो, त्यो रणनीतिलाई कायम राख्ने औपचारिक शिक्षा, जसलाई हामी फेस टु फेस कन्ट्याक्टको मोडालिटी भन्छौँ, त्यो मोडालिटी बाहेकको यी विभिन्न किसिमका अनलाइन अफलाइन जुन इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग गरेर हामी जसरी शिक्षण सिकाइलाई जारी राख्छौँ, त्यो सिकाइको रणनीति नै वास्तवमा शिक्षाको वैकल्पिक माध्यम। र यो वैकल्पिक माध्यमको लागि यहाँले अर्को कुरा पनि मलाई राख्नु भएको छ, नेपाल सरकारले के गरिरहेको छ, नेपाल सरकारले गरिरहेको के हो, किन यो कुराहरू आइरहेका छन् भन्ने कुरा छ। त्यो बहुत सान्दर्भिक छ, किनभने हुन त पठन पाठनको जिम्मा मैले एउटा गुणस्तरीय शिक्षाको अध्येता भएको कारणले पनि म के बुझिरहेको छु भने बालबालिकाहरू सिक्नुभन्दा पहिला सिकाइको रोड म्याप उनीहरूले बुझ्नु जरुरी रहेछ। म यो विषयवस्तु सिकिरहेको छु, यो विषयवस्तु सिक्नको लागि, यी विषयहरू सिक्नको लागि मैले पढ्नुपर्ने विषय क्षेत्रहरू यी हुन्। यी विषय क्षेत्रहरूमा पनि यी विषय क्षेत्रहरू गम्भीर छन्, यी विषय क्षेत्रहरू अलि जटिल छन्, यसमा प्रयोगात्मक अध्ययनको जरुरत पर्छ, यसमा यी सिकाइका स्रोतहरू मैले सङ्ग्रह गर्नुपर्छ भन्ने कुरा बालबालिकाहरूलाई जानकारी हुनु जरुरी छ। तथापि अब यसमा सहयोग गर्ने भूमिका, यसमा बालबालिकाहरूलाई डोर्याउने भूमिका, बालबालिकाहरूलाई बाटो देखाइदिने भूमिका त शिक्षक, अभिभावक
र स्थानीय स्तरमा भएको नेतृत्वगण सबैको हो। तथापि औपचारिक शिक्षाको माध्यमको रूपमा रहेको, औपचारिक शिक्षाको एउटा की एजेन्टमा रहेको वर्ग भनेको चाहिँ शिक्षक र शिक्षक साथीहरूले बालबालिकाहरूलाई सिकाइको च्यानल स्थापित गर्ने जुन जिम्मा लिनुभएको छ, त्यो जिम्मा लिएको कामलाई गुणस्तरीय तरिकाले कसरी पुर्याउने र ती बालबालिकाहरूलाई सिकाइएका विषयवस्तु, सिकाइने विषयवस्तुहरूलाई गुणस्तरीय कसरी बनाउने, स्तरीय कसरी बनाउने, जहाँ स्तरीय भयो भने गुणस्तरीय हुन्छ र तीलाई व्यवस्थित गर्नको लागि नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले एउटा गाइडलाइन जारी गरेको छ। मैले चन्द्र सर मैले यहाँ यसै सन्दर्भमा चाहिँ हजुरलाई यो सन्दर्भमा अर्को जिज्ञासा राखेँ। पेन्डामिकको चाहिँ आज करिब चाहिँ 75-76औं दिन भइसक्यो। निर्देशिका जारी गरेको 5-7 दिन 8-10 दिन मात्रै भएको छ। यो निर्देशिका जारी गर्न चाहिँ ढिलाइ भएको होइन र हामी चाहिँ त्यतापट्टि चाहिँ अलिक बढी संवेदनशील नभएको होइन र भन्ने लाग्दैन यहाँलाई? यहाँले जुन प्रश्न राख्नु भएको छ मलाई पनि यो सान्दर्भिक जस्तो नै लाग्छ। मैले चाहिँ के सोचेको थिएँ भने जति पेन्डेमिक सिचुएसन आयो, नेपाल चाहिँ लकडाउनमा गयो, लकडाउन हुने बित्तिकै यो सिकाइको चाहिँ हामीले सकेसम्म वैकल्पिक माध्यमहरू तुरुन्त एक्टिभ गर्न त सक्यौँ। शिक्षक साथीहरूले गर्नुभयो, शिक्षा विकास निर्देशनालयमा पनि त्यसमा लागिरह्यो। तर भएको भए के चाहिँ राम्रो हुन्थ्यो भने तुरुन्तै यो त्यति धेरै जटिल पनि थिएन। यो निर्देशिकाहरू जारी गर्दाखेरि निर्देशिका भनेको फेरि अलग विषय पनि होइन। हाम्रो पाठ्यक्रमले जे विषयवस्तुहरू प्रस्तुत गर्न भनिएको छ, जसरी प्रस्तुत गर्न भनिएको छ त्यसरी त्यसलाई डिरेल्ड नहुने गरी गर्न भनिएको मात्रै हो। यो फरक कुरा पनि होइन। फेरि यहाँहरूलाई म के पनि निवेदन गर्न चाहन्छु भने नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले जारी गरेको निर्देशिकाले भनेको पनि फरक केही पनि छैन। पाठ्यक्रमका विषयवस्तुहरूलाई स्तरीय तरिकाले डेलिभरी गर्नुपर्छ र जसले अनलाइन अफलाइन पद्धतिबाट जुन वैकल्पिक शैक्षिक प्रक्रियाहरू अप्नाइरहनु भएको छ यसले स्तरीयतालाई ख्याल गर्नुपर्छ। यसले बालबालिकाहरूको मनोविज्ञानलाई ख्याल गर्नुपर्छ। डुप्लिकेसन नगराइकन शिक्षण सिकाइका विषयवस्तुहरूलाई पस्कनुपर्छ भनिएको छ। अब त्यो हामीलाई दुईटै कुरा छ भुषाल सर यसमा। एउटा त्यो गाइडलाइन नभइकन हामीले कार्यक्रम सञ्चालन गर्न सक्दैनथ्यौँ भन्ने कुरा पनि होइन, किनभने हामीसँग पाठ्यक्रम छ। पाठ्यक्रम अनुरूप नै हामीसँग नेट इन्टरनेटको माध्यम पनि छ। हामीले विद्यार्थीहरूलाई सहजै रूपमा आफ्नो एक्सेसमा ल्याउने, विद्यार्थीहरूलाई सहयोग गर्ने काममा त हामी लाग्न सक्छौँ, लागिरहेका पनि छौँ। मैले देखिरहेको छु, तपाईँहरू पनि लागिरहनु भएको छ। शिक्षा विकास निर्देशनालय पनि सकेसम्म आफ्नो स्तरबाट के गर्न सकिन्छ सोचिरहेकै छ। तर यो जहाँसम्म गाइडलाइन आयो यति ढिला चाहिँ नगरेको भए राम्रो हुन्थ्यो भन्ने कुरामा म पनि सहमत छु। अनि अर्को कुरा चाहिँ जस्तै शिक्षा विकास निर्देशनालयले पनि संस्थागत रूपमा वैकल्पिक विधिहरू मध्येको एउटा चाहिँ रेडियो कार्यक्रम चाहिँ सञ्चालन गर्दै आइरहेको छ। जस्तै वैकल्पिक अहिले चाहिँ के देखियो भने वैकल्पिक विधि, वैकल्पिक सिकाइ भनेको एउटा रेडियो मात्रै हो अथवा चाहिँ यही चाहिँ वेबिनारहरू मात्रै हुन् भन्ने कुरा चाहिँ बुझाइ रहेको जस्तो लाग्छ मलाई चाहिँ। यहाँको चाहिँ धारणा के छ? अनि अन्य धेरै विकल्प हुँदा हुँदै पनि हामीले एउटा मात्रै चाहिँ विधि किन अवलम्बन गरिरहेका छौँ? अरू चाहिँ विधितर्फ हामी चाहिँ अरू विधिलाई चाहिँ उपयोग गर्न किन सकिरहेका छैनौँ? धन्यवाद विशालजी, तपाईँले बहुत सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीले अहिले रेडियोलाई अपनाएका छौँ, त्यो पनि थोरै हो, धेरै ठुलो स्केलमा हामी गएका छैनौँ। अब हामीले रेडियोलाई अपनाउनु भन्दा रेडियोलाई प्रयोग गर्नु, रेडियो एफएमद्वारा यी केही पाठहरू सञ्चालन गर्नुभन्दा अगाडि यसको विषयवस्तु निर्धारण गर्नु जरुरी रह्यो। रेडियोका पाठहरू पढाउनलाई ती पाठ बनाउनु जरुरी हुँदो रहेछ, स्क्रिप्ट बनाउनु जरुरी हुँदो रहेछ। मैले यहाँ बटुक सरलाई देखिरहेको छु। मैले केही प्रयासहरू व्यक्तिगत रूपमा पनि गरेँ। शिक्षकहरूको एउटा रोस्टर बनाएर त्यो रोस्टरलाई लेसन स्क्रिप्ट बनाउन लगाएर त्यो स्क्रिप्ट मार्फत ब्रडकास्ट गर्ने चिन्तन पनि रह्यो। तर तपाईँले सोध्नुभयो जस्तो हाम्रो विचारमा हामीले सोचिरहेको चाहिँ शिक्षाको वैकल्पिक माध्यम रेडियो मात्रै हो।
भन्ने चाहिँ शिक्षा विकास निर्देशनालयको धारणा होइन। हामीले विभिन्न तरिकाले सोचिरहेका छौँ। शिक्षा विकास निर्देशनालयले स्थानीय तहका शिक्षा अधिकृतहरूलाई सम्पर्क गरेर, शिक्षकका पेसागत सङ्गठनसँग सम्पर्क गरेर पहिलो शर्त चाहिँ के हुँदो रहेछ भने वैकल्पिक माध्यम भनेको चाहिँ अब सोच्नुपर्ने मेरो व्यक्तिगत धारणा, शिक्षा विकास निर्देशनालयको धारणा पनि के हो भने अब पहिला प्यारेन्टलाई, अभिभावकलाई सचेत गराएर अभिभावकद्वारा पढाउन लगाउने विधि अहिलेको अवस्थामा एउटा दरिलो वैकल्पिक माध्यम। कसका लागि भने मैले तपाईँहरूले हेर्नुभयो भने मेरो फेसबुकमा केही स्लाइडहरू पाउनुहुनेछ। अब हामीले विद्यार्थीलाई विभिन्न वर्गमा विभाजन गर्नुपर्ने हो। 1 देखि 3 कक्षासम्म यो साइन्टिफिकली त कति हदसम्म म्याच गर्ला नगर्ला, मैले चाहिँ मेरो आफ्नो बुझाइले एउटा के गरेँ भने 1 देखि 3 सम्मको सिकाइ पद्धति भनेको रमाइलो सिकाइ पद्धति हो। कतिपय एनजिओ आइएनजिओले पनि यी सामग्रीहरू विकास गरेको म पाउँछु। रमाइलो सिकाइ पद्धति भनेको के हो भने उसको अभिभावकसँग सम्पर्क गराएर अभिभावकलाई यो विषयवस्तु यसरी सिकाउनु पर्ला भनेर हामीले त्यो च्यानल स्थापित गरेर, या रेडियोबाट हुनसक्छ, या टेलिभिजनबाट हुनसक्छ, या टेलिफोनबाटै हुनसक्छ, या डिस्टेन्स कायम गरेर अन्तर्क्रिया गरेर हुनसक्छ। 1 देखि 3 सम्मको सिकाइ तरिका चाहिँ रमाइलो सिकाइ पद्धति भनेको छु मैले। अर्को 4 देखि 7 सम्मको सिकाइ पद्धति चाहिँ सिकाइपछि लेखाइ, मैले त्यसै राखेको छु। सिक्ने, पढ्ने, लेख्ने। हाम्रा विद्यार्थीहरूको यो औपचारिक शिक्षा हिजो फेस टु फेस कन्ट्याक्ट हुँदा नि के पाइयो भने विद्यार्थीहरूको राइटिङ स्किल ज्यादै कमजोर भएको पाएँ मैले। पढ्ने, लेख्ने, प्रश्न लेख्ने, प्रश्न दिने, उत्तर लेख्ने, त्यो काम पनि अभिभावकको प्रत्यक्ष निगरानीमा भयो भने एक ढङ्गको सिकाइ निरन्तर रहिरहन्छ। अब रह्यो 8 देखि माथिल्लो कक्षाको सिकाइ चाहिँ समस्या समाधानको लागि सिकाइ। तपाईहरूले पढ्नु भने पाउनुहुन्छ 21औं शताब्दीको लागि 6वटा महत्त्वपूर्ण स्किलहरू छन्। ती स्किलले पनि माथिल्लो कक्षाको लागि चाहिँ प्रब्लम सल्भिङ स्किल महत्त्वपूर्ण हुन्छ। विद्यार्थीहरू समस्या समाधान गर्ने सिप विद्यार्थीहरूलाई दिनु जरुरी छ। समस्या सिर्जना गरेर समाधान गर्न लाउने काम चाहिँ हामी सिकाउने व्यक्तिहरू पनि महत्त्वपूर्ण छ। त्यसैले यो सिकाइको लागि पहिलो शर्त विद्यालय के अरे अभिभावक, दोस्रो भनेको चाहिँ टोल स्कुल भन्ने लाग्छ मलाई। टोल स्कुल भनेको अहिले हाम्रो लकडाउनको स्थिति पनि नेपालभरि एकै खालको छैन। सहरका विद्यालयहरूमा बढी अभिभावक, बढी व्यक्तिहरूको आवत जावत रहन्छ। त्यहाँ विद्यार्थीहरू टाढै रहनुपर्ने हुन्छ, भौतिक दूरी कायम राख्नु नै पर्ने हुन्छ। त्यहाँ भौतिक दूरी कायम राखिएन भने यो पेन्डेमिक सिचुएसनले अझ भयावह रूप लिन सक्छ। कतिपय दूरदराजका ठाउँहरूमा, कतिपय ग्रामीण बस्तीहरूमा, कतिपय ठाउँहरू जहाँ व्यक्तिको आवतजावत हुँदैन, बाहिरबाट व्यक्ति त्यहाँ जाने सम्भावना नै हुँदैन, त्यस्तो ठाउँलाई स्थानीय स्तरमा सावधानी अपनाएर सकिन्छ भने आवतजावतको कुरालाई सिल गरेर त्यहाँ टोलमा विद्यालय चलाएर त्यहाँ शिक्षक साथीहरू हुनुहुन्छ जसले ती विद्यार्थीहरूलाई सपोर्ट गरिरहेको हुन्छ। त्यो पनि अर्को दरिलो वैकल्पिक माध्यम। यी विभिन्न किसिमका वैकल्पिक चिन्तनहरू सँगसँगै हामीले प्रयोग गरिरहेको एफएम, टेलिभिजन, अनलाइन कक्षाहरू सँगसँगै अपनाउँदै गयौँ भने फेरि अर्को कुरा चाहिँ के बुझ्नुपर्छ आदरणीय श्रोतागण, आदरणीय दर्शक मित्र, भने यो हाम्रो प्रयास चाहिँ अहिले हामीले 100% हो भनेर ठोकुवा गर्नु चाहिँ हुँदैन। यो हाम्रो यति गर्यौँ भने 75% चाहिँ हाम्रो प्रयास हो। अब 75% हामीले हाम्रो प्रयास स्थापित गर्न सक्यौँ भने हामी हाम्रा बालबालिकाहरूलाई सिकाइबाट टाढा रहन दिन सक्दैनौँ। सँगसँगै यो मनोवैज्ञानिक असरलाई मिटिगेट गर्न सक्छौँ र यो सिकाइको जुन उद्देश्यबाट डिरेल्ड भएका बालबालिकाहरूलाई सिकाइको च्यानलमा निरन्तर राखिरहन सक्छौँ। यो निरन्तरताको लागि भएको प्रयास हो। मैले जोड फेरि के गरेँ भने यो प्रयास लगभग 75%। हजुर, अनि अब निर्देशिका जारी भइसकेको छ। एउटा चाहिँ वरिष्ठ शिक्षा प्रशासकको हैसियतले निर्देशिकाको अध्ययन पक्कै यहाँले गर्नुभएकै छ। हामी स्रोत व्यक्तिकै रूपमा चाहिँ यहाँलाई आज आमन्त्रण गरेका छौँ। यो निर्देशिकामा समाविष्ट मुख्य चाहिँ विधिहरू के उल्लेख गरिएका छन्,
के ती सबै विधिहरू हामीले सहजै उपयोग गर्न सक्ने अवस्था छ? हजुर विशालजी, बहुत सान्दर्भिक कुरा सोध्नु भएको छ। निर्देशिका जारी गर्छ। निर्देशिका हाम्रो अहिले दुई खालको छ। निर्देशिका एउटा अनलाइन कक्षा सञ्चालन गर्ने निर्देशिका छ, एउटा कार्यविधि भर्खरै प्रस्तुत भएको छ। कार्यविधिमा चाहिँ यो शिक्षाका स्रोत साधनलाई कसरी व्यवस्थित गर्ने भन्ने कार्यविधि, दुईटा खालको कार्यविधि निर्देशिका छ। अनलाइन कक्षा सञ्चालन गर्ने यो गाइडलाइनले चाहिँ के भनेको छ भने अब यसले केन्द्रीय तहको जिम्मेवारी तोकेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गर्ने, अब उसको जिम्मेवारीभित्र पाठहरू निर्माण गर्ने, पाठहरूलाई वेबसाइटमा राख्ने, ती पाठहरू विद्यार्थीहरूले डाउनलोड गर्न सक्ने, वेब पोर्टलमा राख्ने मेटेरियलहरू राख्ने, मेटेरियललाई स्तरीय ढङ्गका मेटेरियलहरू त्यहाँ प्रस्तुत गर्ने, ती लेसनका स्क्रिप्टहरू तयार गर्ने काम शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई दिएको छ। उसले आफ्नो वेब पोर्टलमा ती कुराहरू राखेको पनि छ। त्यसै गरी यसले प्रदेशको जिम्मेवारी तोकेको छ। प्रदेशले के गर्ने भन्दा अहिले जिम्मेवारीलाई कसरी बाँडिएको छ भने टेलिभिजनका लेसनहरू ब्रडकास्ट गर्ने काम चाहिँ यसले केन्द्रीय तहको अर्गनाइजेसन मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई दिएको छ। अब एफएम रेडियो सञ्चालन गर्ने काम प्रदेश र स्थानीय तहले गर्न सक्ने भनेको छ। किनभने र अनि लोकल च्यानलमा गएर सामग्रीहरू प्रस्तुत गर्ने काम प्रदेश र स्थानीय तहलाई तोकेको छ। यसले गरेको अर्को महत्त्वपूर्ण कुरा के भने पाठहरू जति पनि शिक्षण सिकाइ क्रियाकलापहरू प्रस्तुत हुन्छन् ती शिक्षण सिकाइ क्रियाकलापहरू पाठ्यक्रम अनुसार हुनुपर्ने, पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धि पुरा गर्ने सहयोगी हुनुपर्ने, ती विद्यार्थीहरूको सिकाइ मैत्री हुनुपर्ने, विद्यार्थीहरूको कक्षासँग सुहाउँदो, स्तरसँग सुहाउँदो हुनुपर्ने र यसले विद्यार्थीहरूलाई समावेशी गर्नुपर्ने जस्ता कुराहरू यो निर्देशिकाले जारी गरेको छ। यो निर्देशिका अरू केही नभएर के भने पाठ्यक्रम छ जुन वैकल्पिक माध्यमहरूको प्रयोग गर्ने कोड अफ कन्डक्ट छ यसमा, र सँगसँगै पाठ्यक्रम छ। त्यो पाठ्यक्रमका सिकाइ उपलब्धिहरूलाई सबैले एकरूपतासँग यसले एकरूपताको कुरो गरेको छ। एकरूपता सँगसँगै यसमा के पनि छ भने यसले कतिपय स्रोत र साधनलाई डुप्लिकेसन हुनबाट रोकेको छ। त्यही कुरा केन्द्रीय तहबाट पनि त्यही पाठ प्रसारण हुने, त्यही पाठ प्रदेश स्तरबाट पनि प्रसारण हुने, त्यही पाठ स्थानीय स्तरबाट पनि प्रसारण हुने जस्ता कुरालाई यसले निरुत्साहित गरेको छ। अब यसले के पनि भनेको छ भने कतिवटा विषय चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने विषय भाग लगाउने, कति विषय चाहिँ प्रदेशले सञ्चालन गर्ने, कति पाठहरू कुन कुन विषयका त्यसलाई वर्गीकरण गरेर तोकेर आफ्नो आफ्नो जिम्मेवारी बाँडफाँड गर्ने कुरा पनि गरेको छ। यसले समग्रमा के कुरा इङ्गित गरेको छ भने एउटा स्रोत र साधनको डुप्लिकेसनलाई रोक्न खोजेको छ। यसले अर्को स्तरीयता कायम गर्न खोजेको छ। जति पनि प्रस्तुत गर्ने सामग्रीहरूको स्तरीयता कायम गर्न खोजेको छ। अर्को बालमैत्री सिकाइलाई यसले कसरी स्थापित गर्न सकिन्छ भन्ने कुरा सोचेको छ। अर्को कुरा चाहिँ एक्सेसमा सबै बालबालिकाहरूलाई सिकाइको एक्सेसमा ल्याउनको लागि प्रयास गर्न सक्ने के रणनीति हुन सक्छ, तिनैवटा सरकारहरूले यी रणनीतिलाई अवलम्बन गरून् भन्ने यसको अपेक्षा छ। अनि अर्को कुरा चाहिँ जस्तै शिक्षा तथा विज्ञान मन्त्रालयको तर्फबाट चाहिँ एउटा निर्देशिका जारी भइसकेपछि अब 7वटै प्रदेशका शिक्षा विकास निर्देशनालय, त्यसै गरी स्थानीय तहका शैक्षिक प्रशासन शाखा महाशाखाहरूमा यसको कार्यान्वयनको चाहिँ अवस्थालाई सबलीकरण गर्नुपर्ने, त्यसको चाहिँ पूर्वाधार तयार गर्नुपर्ने होला। हामीले चाहिँ नीति निर्माण कार्य चाहिँ एउटा चाहिँ कार्ययोजना त तयार गऱ्यौँ, तर त्यो कार्ययोजना तयार गर्दा कार्यान्वयन तहको सबलीकरणको निमित्त, पूर्वाधारको निमित्त चाहिँ कस्तो खालको व्यवस्था गरेका छौँ? हस्, धन्यवाद विशालजी। अब यो हेर्दा सहज जस्तो, तर यो जटिलता हामी माझ धेरै रहेछ। तपाईँले
प्रश्न राख्नुभयो। हामीलाई सजिलो चाहिँ निर्देशिका बनाउन सजिलो रहेछ। निर्देशिका बनाउन हामी 4-5 जना जुटेर यसो गर्ने भन्ने कुरा सल्लाह गर्दा भइहाल्दो रहेछ। तर हाम्रो ग्रास रुटमा यसलाई इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ बडा चुनौतीपूर्ण रहेछ। तपाईले भने जस्तै मैले निर्देशिका पनि अगाडि राखेँ। निर्देशिका बन्नुभन्दा अगाडि बागमती प्रदेशका 119 स्थानीय तहमा सिकाइको अवस्था के छ, कसले के गरिराख्नु भएको छ, हामीले के गर्नुपर्छ भनेर मैले कन्सल्ट पनि गरिरहेको छु सँगसँगै। तर यो कार्यान्वयन पक्ष भने चाहिँ यसको अत्यन्तै चुनौतीपूर्ण के मानेमा छ भने हाम्रा धेरै थोरै बालबालिकाहरू सिकाइको पहुँचमा आउन सकिरहेका छैन। अब अहिले हामीले स्थापित गर्ने पद्धति भनेको अनलाइन पद्धति, EFM, त्यस्तै इन्टरनेट थ्रु चाहिँ हाम्रा लेसन्सहरूलाई ब्रडकास्ट गर्ने हो। अब विभिन्न ठाउँमा कस्तो स्टडी भएको छ भने एउटा नगरपालिकामा ले सर्वे गरेर 600 विद्यार्थी भएको ठाउँमा जम्मा 3 जनासँग मात्रै मोबाइल, ल्यापटप त हुने कुरै भएन। अब त्यस्ता विद्यार्थीहरूको पहुँचमा हाम्रा सिकाइका सामग्रीहरू कसरी पुग्न सक्छन्, यो बडा च्यालेन्जिङ छ। अब यो च्यालेन्ज मैले अर्को कुरा के सोचिरहेको छु भने बागमती प्रदेशको रसुवामा कसरी सिकाइको नेटवर्क स्थापित गर्ने भनेर शिक्षा विकास निर्देशनालयले बहुत प्रयास गरिरहेको छ। अब अहिले त्यहाँ आफू गएर कन्सल्ट गरौँ, हाम्रो आवजातको अवस्था त्यति सहज छैन। विद्यार्थीहरूलाई फोन गरेर सोधौँ तपाईँको सिकाइ कस्तो छ, के गरौँ भने होला भनौँ, विद्यार्थीहरूसँग सम्पर्क छैन। अब विद्यार्थीहरूलाई यस्तै तपाईँ हाम्रो जस्तो जुम मिटिङ गरेर विद्यार्थीलाई केही म पनि पढाउन सक्थेँ, म त्यसरी नै हुन्छ कि भनेर सोचिरहेको छु। त्यो च्यानल स्थापित गर्न पनि त्यति सहज छैन। तर अब असहजता छ, सकिँदैन भनेर छोड्नु पनि हुँदैन। त्यसैले मैले सोचेको चाहिँ के हो भने शिक्षा विकास निर्देशनालयले हामीले अब शिक्षा विकास निर्देशनालय बागमती प्रदेशले एउटा स्तरीय एउटा ICT ल्याब आफैले पनि हामी तयार गरिराखेका छौँ। त्यस माध्यमबाट पनि सबैलाई सिकाइको नेटवर्कमा ल्याउने कुरा हामी सोचिरहेका छौँ। अब हामीले गर्नुपर्ने अर्को हाम्रो शिक्षा तालिम केन्द्र छ। त्यो तालिम केन्द्रमा भर्चुअल कक्षाको व्यवस्था सेटअप तयार छ। त्यो सेटअपबाट पनि हामीले काम गर्न सक्छौँ। अर्को कुरा बागमती प्रदेशमा पहिला भर्चुअल कक्षाका इक्विपमेन्टहरू जहाँ जडान भयो, जहाँ अब तिनीहरूलाई प्रयोग गर्न पनि सक्छौँ। र बालबालिकाहरूलाई 2-3टा पद्धतिबाट एउटा स्थानीय तवरमा ICT हब लोकल लेभलमै हामीले इस्टाब्लिस गर्नुपर्छ। ICT हब इस्टाब्लिस गरेर सकिन्छ भने टोलमा नभए एउटा स्थानीय तहलाई नै पुरै एक्सेस उपलब्ध गराउन सक्ने गरी यो काम गर्नुपर्छ। मैले के जानकारी पाएको छु भने कतिपय स्थानीय तहले विद्यालयहरूलाई यो ICT को प्रणाली स्थापित गर्न चाहिँ सहयोग गरिराख्नु भएको छ। हामीले त्यतातिर चाहिँ तदारुकताका साथ लाग्नुपर्छ। अहिलेको च्यालेन्ज भनेको शिक्षक साथीहरूलाई त हामी सम्पर्कमा ल्याउन सक्छौँ। हामीले अनलाइन ट्रेनिङ चलाइराखेका छौँ। धेरै शिक्षकका पेसागत सङ्घ सङ्गठनहरूले चलाइराख्नु भएको छ, तालिम केन्द्रले चलाइराखेको छ। तर अहिलेको चुनौती भनेको विद्यार्थीहरूलाई कसरी एक्सेसमा ल्याउने। अब विद्यार्थीहरू पनि 2टा वर्ग छ। अब एक्सेसमा ल्याइसकेपछि प्राइमरी लेभलको, बेसिक लेभलको, लोअर बेसिक लेभल भनौँ न, 1-5 का विद्यार्थीहरूलाई ल्याउने माध्यम के, त्यो माध्यम यो अनलाइन पद्धतिले मात्रै ती सहजैसँग हाम्रो पहुँचमा आउन सक्ने, तिनलाई सिकाइको पहुँच पुर्याउन सक्ने अर्को एउटा चुनौती छ। र अर्को बेसिकको अप्पर बेसिक लेभल र सेकेन्डरी लेभलका विद्यार्थीहरू सबैलाई सिकाइको पहुँचमा ल्याउने अर्को चुनौती छ। त्यो चुनौती सामना गर्न चाहिँ हामीले के गर्नुपर्छ भने यस्तै अनलाइन पद्धतिको स्थापना बढाउँदै जाने, यसलाई वृद्धि गर्दै जाने, स्थानीय स्तर बढाउँदै जाने एउटा उपाय हुन सक्छ। अभिभावकलाई नेटवर्कमा ल्याउने अर्को उपाय हुन सक्छ। कतिपय शिक्षकहरूले नजिकबाट विद्यार्थीहरूलाई एक्सेसमा ल्याउने र ती विद्यार्थीहरूलाई पठन पाठन सुनिश्चित गर्ने अर्को उपाय हुन सक्छ। अब हामीले कति उपयुक्त हुन्छ ती विद्यार्थीहरूलाई अब व्यक्तिलाई दिन त नसकिएला,
नेटको फेसिलिटी, एउटा टोलमा एउटा त्यस्तो सेन्टर स्थापना गरेर हामीले लर्निङ हब, एउटा आइसिटी हब बनाएर जाने हो भने यसले अहिले कोभिडको सिचुएसनमा त काम गर्छ नै, यसको लागि यो पद्धति जरुर हुन्छ र भोलि पनि हाम्रा शिक्षण सिकाइको पद्धतिलाई एकदम मितव्ययी बनाउनु त जरुरी भइसकेको छ। हामीले शिक्षा महँगो भयो, एउटा विद्यार्थीको भागमा एउटा विद्यार्थीलाई राज्यले 25,000 प्लस खर्च गर्नु परिरहेको अवस्था छ। अब यो राज्यले खर्च गर्न सकिरहेको छैन, अब सक्दैन पनि होला। त्यसो भए यो पद्धतिले एउटा दीर्घकालीन रूपमा सिकाइलाई सहज बनाउने, सिकाइलाई मितव्ययी बनाउने र सिकाइको पद्धतिलाई एउटा टु वे कम्युनिकेसनको लागि हस्ताक्षर गर्ने पद्धति। अनि अर्को कुरा चाहिँ आदरणीय श्रोताबिन तथा दर्शकबिन, यहाँहरू भर्खरै रेडियो ट्युन गरिरहनु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ शैक्षिक दर्पण कार्यक्रम। र शैक्षिक दर्पण कार्यक्रममा यहाँहरूले आज 3वटा रेडियोबाट प्रत्यक्ष प्रसारण, यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण चाहिँ सुनिरहनु भएको छ, प्रसारण भइरहेको छ। रेडियो सेफर्ड एफएम, रेडियो साइनो र रेडियो प्रभाव, 3वटा चाहिँ रेडियोबाट यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। र आज हामीसँग वैकल्पिक यो पेन्डेमिकको यो अवस्थामा, यो सङ्कटकालीन अवस्थामा चाहिँ वैकल्पिक सिकाइका पद्धतिहरू के हुन सक्छन् र त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अहिले हालका अभ्यासहरू के हुन्, अन्तर्राष्ट्रिय अभ्यासहरू के रहेछन्, सो सम्बन्धमा कुराकानी गर्नुको निमित्त शिक्षा विकास निर्देशनालयका आदरणीय निर्देशक चन्द्र लुइटेल सर हाम्रो साथमा हुनुहुन्छ र हाम्रो प्यानलिस्टमा चाहिँ हामीसँग हुनुहुन्छ बटुक तमाङ सर र त्यसै गरी हेरमराज श्रेष्ठ सर। आज संयोगले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय राष्ट्रिय अध्यक्ष आदरणीय लक्ष्मण शर्मा सर पनि हाम्रो यस कार्यक्रममा पर्यवेक्षकको रूपमा चाहिँ यहाँ सहभागी हुनुभएको छ। मैले अन्त्यमा उहाँलाई आफ्ना विचारहरू राख्नुको लागि चाहिँ अनुरोध गर्नेछु। र आज हामीसँग चाहिँ कमेन्टेटरको रूपमा गीता सुवेदी म्याडम हुनुहुन्छ, जो उहाँ निकै लामो समयसम्म चाहिँ एउटा रिड भन्ने संस्थामा रहेर यो पेन्डेमिकभन्दा अगाडिकै समयमा पनि वैकल्पिक शिक्षाका विभिन्न अभ्यासहरू गरिरहनु भएको छ। उहाँका अनुभवहरू पनि सुन्नेछौँ र आज हामी फेसबुक लाइभमा पनि छौँ। मैले यो सन्दर्भ कुरा गर्दाखेरि आदरणीय चन्द्र सरलाई अहिले बागमती प्रदेश अन्तर्गत यहाँसँग कति अभिलेख छ, कुन चाहिँ निकाय वा संस्था वा रेडियो वा चाहिँ कुनै स्थानीय तहले कस्तो खालका चाहिँ कार्यक्रमहरूको चाहिँ सञ्चालन गरिरहेका छन् र त्यसको गुणस्तरको अवस्था कस्तो छ भनेर चाहिँ कुनै अभिलेख छ यहाँसँग? धन्यवाद विशालजी। हामीले अभिलेख तयार गरिराखेका पनि छौँ, केही अभिलेख हामीसँग छ। र पहिलो कुरा त बागमती प्रदेश शिक्षा विकास निर्देशनालयले के जरुरी ठान्यो भने हाम्रा कति विद्यालयहरूमा क्वारेन्टाइन छ, पहिलो आवश्यकता यति। अब हुन त लकडाउन खुलेको पनि छैन, लकडाउन खुल्ने बित्तिकै विद्यालय खुलिहाल्ने अवस्था पनि छैन। त्यसको ती विद्यालयहरूको पुनः सञ्चालनको लागि विद्यालयको अवस्था के रहेछ भनेर बुझ्नको लागि हामीले एउटा सर्वे गऱ्यौँ। अहिलेसम्मको सर्वेक्षणले के देखाएको छ भने 217वटा विद्यालयहरूमा क्वारेन्टाइन रहेछ। अहिले प्राप्त भएका जिल्लाहरूको विवरण सबभन्दा क्वारेन्टाइन बढी भएका विद्यालयमा क्वारेन्टाइन राखेको जिल्लामा धादिङ पर्छ। हामीले विद्यालय त्यसरी आइडेन्टिफाई गर्यौँ। अर्को हामीले बागमती प्रदेशले पहिला के सोच्यौँ भने हाम्रो एसी परीक्षाको निर्णय भयो। एसी परीक्षा हुन्छ कि हुँदैन र करिब 2 लाख विद्यार्थीहरू एसी परीक्षामा समावेश हुन तयार भइसकेपछि परीक्षा स्थगन हुन पुग्यो र धेरै स्थानीय तहले के गर्न थाल्नुभयो भने एसी सपोर्टका कार्यक्रमहरू सञ्चालन गरेको। अब हामीले पनि साझेदारी गर्यौँ। सिन्धुली जिल्लाबाट 17वटा एफएम मिलेर सिन्धुली जिल्लाका सबै स्थानीय तहहरू मिलेर एसी सपोर्ट कार्यक्रम सञ्चालन गर्नुभयो। हामीले पनि त्यहाँ फेसिलिटेट गर्यौँ। त्यस्तै रामेछाप जिल्लामा हामीले तपाईँ त्यहाँका विद्यार्थीलाई सपोर्ट गर्नुहुन्छ भने गर्नुहोस् भनेर रामेछापको रेडियो तिनलाललाई हामीले परिचालन गर्यौँ। बागमती प्रदेशमा हामीले यो एजुकेसन क्लस्टरको मिटिङ बस्यौँ। एजुकेसन क्लस्टर गठन भइसकेको छ बागमती प्रदेशमा। एजुकेसन क्लस्टर मध्येको युनेस्को काठमाडौँले सहयोग गर्ने इच्छा देखाउनु भयो
प्राइम एफएम बनेपाबाट बागमती प्रदेशलाई नै हुने गरी 1 महिना हामीले एफएमबाट कक्षा सञ्चालन गर्यौँ। दिनको 4 पिरियडको तहले 7, 8, 9, 10 कक्षाहरू शिक्षक साथीहरूले स्क्रिप्ट बनाएर 35 मिनटको 1 पिरियडको दरले कक्षा सञ्चालन गर्नु। र यहाँ बटुकजी मैले देखिरहेको छु, बटुकजीलाई नै हामीले अनुरोध गरेर टप 10 चाहिँ एफएमद्वारा एउटा काभ्रे जिल्लामा कार्यक्रम सञ्चालन गर्यो। सिन्धुपाल्चोक जिल्लाका सबै स्थानीय तहसँग यस्तै गरी जुम मिटिङ बसेर उहाँहरूले पनि हामी पनि काम गर्छौँ भन्ने इच्छा देखाउनुको, तपाईँहरूको काममा हामी पनि सहयोग गर्छौँ भनेर हामीले त्यहाँ पनि यसै सपोर्ट हुने खालका रेडियो पाठहरू सञ्चालन गर्न उहाँहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूले जोइन पनि गर्नु र सबै 13वटा शिक्षा तथा समन्वय एकाइका प्रमुखज्यूहरूलाई तपाईँको स्थानमा कुन एफएम स्तरीय छ, त्यहाँभित्र के गर्न सकिन्छ एउटा योजना ल्याउनुहोस् भन्दा कतिले ल्याउनु भयो, कति चाहिँ नआइपुगेको हुनाले हामीले ती एफएमहरू सबैलाई आइडेन्टिफाई कुन एफएम बाट चाहिँ प्रसारण गर्दा हुन्छ त्यसको सूचीकृत चाहिँ सबै गरिसकेका छैनौँ। 10-8वटा एफएमबाट कार्यक्रम सञ्चालन गर्ने काम चाहिँ भइरहेको छ र हामीसँग अहिले एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र डेभलप गरेको लेसनहरू छ, भिजुअल भएको छ। कतिले इच्छा देखाउनु भयो भने त्यो इच्छा गर्ने सङ्घ संस्थालाई हामी ती सामग्रीहरू दिएर विद्यार्थीलाई सपोर्ट गर्न लाउन सक्छौँ। र हामीले अहिले गरेको यी स्थानीय स्तरमा भएका सबै कामहरूलाई पहिचान गरिसकेका छौँ र सँगसँगै अब अहिले चाहिँ अलिकति अवस्था कस्तो पनि भयो भने स्थानीय स्तरले आफ्नै ढङ्गले शिक्षण सिकाइहरू सञ्चालन गरिरहने र सङ्घ संस्थाले पनि आफ्नो नजिकको स्थानीय स्तरमा काम गरिरहने अवस्था भएको हुनाले शिक्षा विकास निर्देशनालयले के गरेको छ भने हामीले हाम्रो क्लस्टरको मिटिङ राखेर क्लस्टरमा बागमती प्रदेशभित्रको कुन स्थानीय स्तरमा कुन शिक्षासँग सम्बन्धित सङ्घ संस्थाले के काम गर्ने हो त्यो फर्म भराएर ल्याएका छौँ। सबैले भर्नु भएको छ। अब ठाउँ पछि काम छ। हाम्रो शिक्षासँग काम गर्ने सङ्घ संस्थाले रेडियो रोसी प्रयोग गरेर एउटा कार्यक्रम सेभ द चिल्ड्रेनले चलाइरहेको छ। रेडियो रोसी र मकवानपुरमा सेभ द चिल्ड्रेनले काम गरिरहेको छ, युनिसेफले काम गरिरहेको छ र शिक्षा विकास निर्देशनालयले पनि यी विकटका ठाउँहरूमा अहिले रेडियो पाठ सञ्चालन गर्नलाई शिक्षकहरूलाई परिचालन गरिरहेको छ। अनि मैले रोकेँ, अब हामीले चाहिँ त्यसरी हाम्रो समन्वयमा अथवा हाम्रो चाहिँ प्राविधिक सहयोगमा, हाम्रो वित्तीय सहयोगमा अथवा चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ सञ्चालन भएका ती कार्यक्रमहरूको गुणस्तरको अवस्था कस्तो छ? अनुगमन केही भएको छ? अब अहिले हामीले अनुगमन गरेका छौँ, गुणस्तर ठ्याक्कै सुनिश्चित छ भन्न चाहिँ सकिँदैन विशालजी। किनभने अहिले यो पेन्डेमिक सिचुएसनमा यसबाट बाहिर निस्किन सबै व्यक्ति सङ्घ संस्थाहरू आफ्नो ढङ्गले लागिराख्नु भएको छ। यो लगाइलाई हामीले सकारात्मकमा लिनुपर्छ, किनभने यो लगाइ यसभन्दा अगाडि हामीसँग कुनै गाइडलाइन पनि थिएन। अब हामीले विश्वास के गर्नु पर्यो भने यसमा इन्भल्भ भएको वर्ग भनेको शिक्षक साथीहरू हो। शिक्षक भएको हुनाले उहाँहरूले जति पनि पाठहरू प्रस्तुत गर्नुभयो, उहाँले प्रस्तुत गरेका पाठहरू गुणस्तरीय नै गर्नुभयो भन्ने हामीले विश्वास गरेका छौँ र हामीले जहाँ शिक्षकहरूलाई इन्भल्भ गरायौँ गुणस्तर सुनिश्चितका लागि के गरेका छौँ भने उहाँहरूले पहिला रेडियो स्क्रिप्ट बनाउनु पर्ने, त्यो स्क्रिप्ट शिक्षा विकास निर्देशनालयमा पठाउनु पर्ने, त्यसको कम्पाइल गरेर हामीले राखेका छौँ। हामीहरू प्रत्यक्ष सुपरभिजनमा ती कामहरू गर्छौँ। जस्तो मैले अघि तपाईँलाई भने नि प्राइम एफएमलाई प्रयोग गरेर हामीले रेडियो पाठहरू प्रसारण गऱ्यौँ, एफएमद्वारा प्रसारण गऱ्यौँ। त्यसमा शिक्षक एउटा रोस्टर बनाएर त्यो रोस्टरले स्क्रिप्ट तयार गरेर त्यो स्क्रिप्ट अनुसार प्रसारण गर्छ। त्यसकारण ती सामग्रीहरू स्तरीय छन् र हामीले स्तरीयताको लागि प्रयास गरिरहेका छौँ। अब कतै सामान्य अन्तर्क्रियाहरू भयो होलान्, रेडियोद्वारा भयो होलान्, टेलिभिजनद्वारा भयो होलान्, अन्तर्क्रियाका कोड अफ कन्डक्ट पुरा गरेर भयो होलान्, तर स्तरहीन भए अथवा स्तरीयता मेन्टेन गर्न सकेन भन्ने कुरा चाहिँ हाम्रो जानकारीमा छैन। हस्, धन्यवाद। पहिलो चरणमा यहाँले एउटा स्रोत रिसोर्स पर्सनको रूपमा धेरै कुराहरू चाहिँ राख्नुभएको छ।
अब आदरणीय चन्द्र सरले राख्नुभएका यी विषयहरूमा केन्द्रित रहेर हाम्रो चाहिँ प्यानल मेम्बरहरूले चाहिँ केही जिज्ञासाहरू चाहिँ राख्नुहुनेछ, केही विषयहरू चाहिँ उठान गर्नुहुनेछ। मैले अलि समय हतार भयो भन्नुभएको छ। आदरणीय गीता म्याडमलाई मैले समय प्रयोग गराउँछु। यहाँ को होस्टको रूपमा हुनुहुन्छ, आफैले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। गीता म्याडम। गीता म्याडम। हजुर सर, नमस्कार। नमस्कार। अब एकदम एक वाक्यमा परिचय दिएर चाहिँ यहाँका अनुभवहरू, सरले चाहिँ राख्नुभएका विषयहरूको बारेमा कुनै टिप्पणी छ? हुन्छ, सबैजना सर म्याडमहरूलाई नमस्कार। सरले प्रस्तुत गर्नुभएको विषयवस्तु अत्यन्त सान्दर्भिक र उपयोगी छ। र म गीता सुवेदी, म ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिड नेपाल एउटा राष्ट्रिय स्तरको गैर सरकारी संस्था हो। त्यसमा विगत 8-10 वर्षदेखि टिचर एजुकेटरको रूपमा काम गरिरहेको छु। र अहिले हामीले चाहिँ नेपालको विभिन्न ठाउँबाट 10 वटा एफएम रेडियोबाट यो अनलाइन यो रेडियोबाट प्रसारण गरिरहेका छौँ। र यो हामीले वैशाख 16-17 गतेदेखि नै सुरु गरेको। यसमा केही सिकाइ चाहिँ हामीलाई पनि भएको छ। म यहाँ चटकरीमा प्रस्तुत गर्न चाहेँ, मैले धेरै समय लिन चाहेन। र अस्ति नेपाल सरकारको जुन निर्देशिका आएको छ र एकदमै उपयोगी छ र सरले भने जस्तै गरेर यसमा भएको सैद्धान्तिक रूपमा अत्यन्त सुन्दर छ। तर हामीले केही कुराहरू भोगेका छौँ र मैले विशेष गरेर यसमा चाहिँ के राख्न चाहेँ भने यो एक्सेसको कुरा र अपरेसनमा गएर इम्प्लिमेन्टेसन हुने कुरा चाहिँ साह्रै चुनौतीपूर्ण छ। अहिले अघि सरले भने जस्तै 600 जना विद्यार्थीमा रिसर्च गर्दाखेरि कतिजना विद्यार्थीसँग मात्र 3 जना भन्नुभयो। यो यस्तै अवस्था छ एकदम दूर दराजमा, जहाँ रेडियोको पनि एक्सेस छैन, अब इन्टरनेटको पनि एक्सेस छैन, अन्य त अब भएन। अब यस्तो अवस्थामा विद्यार्थीसँग गएर एक्सेस नहुनु नै हाम्रो लागि ठुलो च्यालेन्ज भएको छ। यसको लागि राज्यको समेत र स्थानीय निकाय र त्यहाँ हुनुभएका सर म्याडमहरूलाई परिचालन गर्दाखेरि यसको सोल्युसन निस्कन्छ जस्तो लाग्छ। र घुम्ती विद्यालयको सन्दर्भ टोल रिडिङ ग्रुप फर्मेसन गरेर र त्यसमा चाहिँ अलिकति स्थानीय निकायले आफ्नो उपस्थिति तरो बनाउँदाखेरि पक्कै पनि यो वैकल्पिक पद्धतिलाई सबलीकरण गर्न सकिने हाम्रो अनुभव रहेको छ। र अर्को कुरा म्याडम, मैले चाहिँ यहाँ हजुरलाई कन्टेन्ट चाहिँ अलिक केन्द्रित गर्न खोजेँ। जस्तै यहाँले यो पेन्डेमिक भन्दा अगाडि नै पनि यो प्रकृतिको कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो संस्थाको तर्फबाट। यो रेडियोको हामीले विभिन्न अरू कार्यक्रममा थेमेटिक एरियामा गरे पनि डाइरेक्ट करिकुलमसँगै रिलेटेड भएर लर्निङ आउटकमसँगै रिलेटेड भएर गरेको चाहिँ यो पेन्डेमिककै सिचुएसनमा शैक्षिक क्षेत्रकै सुरुबाट नै हामीले गरेको हो। अन्य कार्यक्रम गरिए तापनि यसमा चाहिँ हामीले विषयगत रूपमै अगाडि बढेको छौँ। र यसमा हामीले गर्दाखेरि त एउटा मुख्य कुरा सिकाइ के छ भनेदेखि कोअर्डिनेसनमा पनि अलिकति ग्याप कस्तो भने हामी विभिन्न सङ्घ संस्थाहरू र हामी चाहिँ नेपाल सरकारको मैले त्यही कुरा गर्न खोजेँ। मैले अझै पनि हजुरलाई इन्टरप्ट गरिरहेको छु। म केन्द्रित विषयमा केन्द्रित गरेर यहाँहरूले चाहिँ त्यो वैकल्पिक सिकाइको चाहिँ कार्यक्रम कार्यान्वयन गर्दाको अवस्थामा चाहिँ देखिएका मुख्य चुनौतीहरू चाहिँ के हुन्? एकदम छोटकरीमा बुझाएको विद्यार्थीमा एकदमै एक्सेस, विद्यार्थीसँग एक्सेस अझै पनि हाम्रा विद्यार्थीहरूसँग रेडियो पुगिसकेको छैन। अन्य अनलाइन पद्धतिको कुरा त धेरै दूर दराजकै कुरा भयो, विशेष गरेर रिमोट एरियामा। अर्को राज्यको संयन्त्रलाई चाहिँ अलिकति प्रभावकारी के भनेदेखि हामीसँग सर म्याडमहरू हुनुहुन्छ भने उहाँहरूलाई विद्यार्थी आफ्नै टोल छिमेकमा हुनुहुन्छ भने उहाँहरूलाई परिचालन गर्नु पर्यो। तेस्रो कुरा, हामी विभिन्न सङ्घ संस्था लगायत गभर्मेन्टले पनि सँगसँगै सञ्चालन गरिरहेको अवस्थामा यो रिसोर्सको कोअर्डिनेटेड इन्टिग्रेटेड वेमा गयो भने रिसोर्स डुप्लिकेसनलाई हटाउनु पर्ने देखिन्छ। र दोस्रो अर्को कुरा भनेको शिक्षकले चाहिँ टोलमा गएर घुम्ती विद्यालयको कन्सेप्ट र जुनलाई गाउँपालिकाले अथवा नगरपालिकाहरूले आइसिटी ल्याबको कुरा र यो यसमा चाहिँ संरचना प्रिरिक्विजिटहरू के हो त्यसमा अलिकति ध्यान पुगेको खण्डमा यसमा चाहिँ अझ राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो सिकाइरहेको छ। र च्यालेन्जेसहरू छ, यसलाई चाहिँ ओभरकम गर्न सकिन्छ। हामीसँग विकल्प पनि छैन र यसले चाहिँ 100% नपुर्याए पनि अडिटरी मोडबाट सिक्न सक्ने विषयवस्तुलाई अथवा कन्टेन्टलाई म्यापिङ गरेको खण्डमा यसले चाहिँ भ्यालु एड गर्छ। कतिपय विषयवस्तुहरू यस्तो छ हामीले चाहिँ अडिटरी मोडबाट सिकाउनै सक्दैनौँ, त्यसलाई चाहिँ भर्चुअल मोड र अन्य विकल्पहरू खोज्नुपर्छ भन्ने। अनि अर्को कुरा गीता म्याडम, अर्को कुरा चाहिँ यहाँले चाहिँ कार्यक्रम सञ्चालन गरिरहँदा अब आदरणीय निर्देशक ज्यू पनि यहाँ हाम्रो साथमा हुनुहुन्छ, एउटा फिडब्याक पनि होला। आदरणीय निर्देशकज्यूको मातहतमा रहेका शिक्षासँग सम्बन्धित निकायहरू, स्थानीय तहका निकायहरूको चाहिँ कोअर्डिनेसन चाहिँ यहाँले कार्यक्रम सञ्चालन गर्दा कस्तो पाउनुभएको छ?
अहिले त भर्खरै मात्रै निर्देशिका आएको छ। यसको मतलब भनिरहँदाखेरि हामीसँग पाठ्यक्रम सबै कुराहरू थियो, तर पनि के देखिन्छ भने कतिपय हाम्रो ब्रोडकास्टेड एपिसोड्सहरू पाठ्यक्रमको उद्देश्यमा आधारित नभइकन कन्टेन्टमै सिधै जाने र कक्षामा पढाएको जस्तो त्यो हुन त त्यो अर्को समस्या हो। त्यसमा देखिएको हुनाले अब हामीले गर्नुपर्ने भनेको सिकाइ उपलब्धिको आधारमा भएका जति पनि रिसोर्सेसहरू छ विभिन्न सङ्घ संस्था लगायत नेपाल सरकारले बनाउनु भएको त्यसलाई कोअर्डिनेटेड भर्सनमा लाने र अर्को चाहिँ एउटा मोनिटरिङ मेकानिजम पनि के हुनुपर्छ भने जसले जताबाट जाने पद्धति हुनुभन्दा पनि यो चाहिँ कोअर्डिनेटेड वेमा गभर्मेन्टले चाहिँ कन्ट्रोल मेकानिजममा राख्ने अथवा एउटा पर्टिकुलर अर्गनाइजेसन अथवा के भन्छ एफएमलाई चाहिँ यो विषयवस्तु अथवा यो थेमेटिक एरिया भन्दाखेरि अझ रिसोर्सको इफिसियन्टली युज हुन्छ भन्ने हामीलाई लाग्छ। र सँगै चाहिँ अनि अर्को कुरा चाहिँ स्थानीय निकायहरूको चाहिँ स्थानीय शैक्षिक प्रशासन निकायहरूको चाहिँ इनिसिएसन कस्तो छ के अब एउटा जुन निकायले चाहिँ मुख्य इनिसिएसन लिनुपर्ने ती निकायहरू चाहिँ अलिकति चाहिँ निष्क्रिय नै भएको अहिलेसम्म पनि निष्क्रिय भएको भन्ने चाहिँ गुनासो चाहिँ सबै ठाउँबाट सुनिन्छ। अवस्था के हो? यस्तै छ सर। अब उहाँहरू अब चाहिँ 3 महिना 4 महिना विद्यालय बन्द भइसकेपछि केही सोच्नुपर्छ कि भन्नेमा लाग्नु भएको छ। अस्ति निर्देशिका आइसकेपछि जताततै चाहिँ एक किसिमको भाइब उत्पन्न भएको छ, अब वाट नेक्स्ट भन्नेमा गएको देखिन्छ। तर यसलाई चाहिँ यो भाइबलाई चाहिँ अझ हामीले पोजिटिभली चाहिँ अगाडि बढाउनको लागि हाम्रो चाहिँ स्थानीय निकायमा मोनिटरिङ मेकानिजमलाई अलिकति बढी परिचालन गर्नु पर्यो। हेड टिचरहरू हुनुहुन्छ, त्यस्तै गरेर स्थानीय सरकार हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो आफ्नो एउटा कार्यक्षेत्र अथवा सानो टोल ग्रुप होस् अथवा अनेक ठाउँमा विभिन्न भर्चुअल अनलाइन वैकल्पिक पद्धतिको सिकाइलाई चाहिँ कोअर्डिनेटेड भर्सन र विद्यार्थीलाई सहजीकरण गर्नको लागि टिचरको मोबिलाइजेसन भयो भने सँगसँगै अभिभावकहरूलाई परिचालन गर्न हामीलाई अलिकति च्यालेन्ज भएको थियो। सायद अब चाहिँ अलिकति हुन सक्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ। र सँगै यो पनि गर्नु पर्ला असेसमेन्ट कसरी गर्ने अथवा उसको सिकाइको भयो कि भएन इन्स्योर कसरी गर्ने भन्ने मेकानिजम पनि टिचर परिचालन गरेको खण्डमा हामी अगाडि बढ्न सक्छौँ। र यो संरचना जोसँग विद्यार्थीसँग चाहिँ रेडियो नै छैन भने त्यसको अवस्थामा के गर्ने त भन्ने कुरा पनि स्थानीय सरकारसँग अलिकति हामीले त्यो त्यहाँको मेकानिजमलाई परिचालन गर्न सक्ने र कोही ठाउँमा चाहिँ घरमै बसेर पनि सहजीकरण नगर्ने चाहिँ परिपाटी छ भने त्यसमा मोनिटरिङ मेकानिजमलाई पनि अलिकति इन्स्योर गर्न सकेको खण्डमा पक्कै यसले चाहिँ एउटा कन्क्रिट सेप लिन्छ भन्ने हाम्रो सिकाइरहेको छ सर। धन्यवाद गीता म्याडम। अब मैले खास गरेर चाहिँ यो वैकल्पिक सिकाइको मुख्य कार्यान्वयनकर्ता भनेको विद्यालयका प्रधानाध्यापकहरू नै हो। जबसम्म प्रधानाध्यापकहरू यो कार्यमा चाहिँ इनिसिएसन लिनुहुन्न तबसम्म जतिसुकै राम्रो चाहिँ निर्देशिका चाहिँ जारी भए तापनि त्यसले चाहिँ प्रोडक्ट दिन सक्दैन। म यसै सन्दर्भमा आदरणीय अन्नपूर्ण माध्यमिक विद्यालयका प्रधानाध्यापक बटुक सर प्रति चाहिँ मैले चाहिँ ध्यान आकर्षण गराउन चाहेँ। आदरणीय बटुक सर मलाई सुनिरहनु भएको छ? हजुर सर, सुनिरहेको छु सर। अब निर्देशिकाको सन्दर्भमा आदरणीय चन्द्र सरले धेरै कुराहरू राख्नु भएको छ। अब कार्यान्वयनको अवस्था वास्तवमा चाहिँ ग्रास रूपमा के छ? सबैजनालाई नमस्कार, धन्यवाद तेजेन्द्र सर प्रश्नको लागि। आदरणीय चन्द्र सरले निर्देशिकाको बारेमा धेरै कुराहरू गरिसक्नु भएको छ। निर्देशिका असाध्यै राम्रो बनेर आएको मैले अध्ययन गरेँ। त्यो आएको सामाजिक सञ्जालमा आएको केही समयमै मैले डाउनलोड गरेर त्यसलाई अध्ययन गरेँ। त्यहाँ अघि सरले भन्नुभएको जस्तै शिक्षा मन्त्रालयको काम के, अनि त्यसपछि प्रदेशको काम के, त्यस्तै गरी शिक्षा विकास तथा समन्वय एकाइको काम के, अनि स्थानीय तह नगरपालिका, गाउँपालिका, महानगर, उपमहानगरपालिकाको काम के, वडाको काम के, टोलको काम के, यहाँसम्म विद्यालयको काम, अनि त्यस्तै प्रधानाध्यापक, शिक्षक, इभन विद्यालय कर्मचारी समेत त्यो खालको टिचिङ एक्टिभिटीमा इन्भल्भ हुनुपर्ने भन्ने खालको कुरा, भोलिन्टियरहरू पनि प्रयोग गर्न सकिने, स्वयंसेवकलाई पनि प्रयोग गर्न पर्ने भन्ने कुरा, अनि स्थानीय तहमा भएका विभिन्न सानातिना सङ्घ संस्थाहरूले पनि समन्वय गर्नुपर्ने कुरा गर्दाखेरि त्यो स्पष्ट रूपमा लेखिएको छ। त्यो असाध्यै मेहनत गरेर त्यो एउटा अनुभवले खारिएको मान्छेहरूले चाहिँ तयार गरेको दस्तावेज जस्तो लाग्यो मलाई त्यो निर्देशिका। यदि साँच्चै त्यो प्रभावकारी ढङ्गले त्यसलाई लागू गर्ने हो भने पक्कै पनि त्यसको प्रोडक्सन राम्रो आउँछ। तर त्यसमा पनि दुईटा तरिका, एउटा चाहिँ असाध्यै दुःख गरेर तयार गर्ने विज्ञहरूले क्लासहरू हुनसक्छ, त्यो स्वाध्ययन सामग्री प्रिन्टेड मटेरियल पनि हुनसक्छ, प्रविधिको पहुँचमै नभएका मान्छेहरूलाई
प्रिन्टेड मटेरियल पुर्याउने भन्ने कुरा भएको छ त्यहाँनिर। त्यो प्रिन्टेड मटेरियल पनि साना साना समूहहरूमा अभिभावकले अनि त्यसपछि टोलका मान्छेहरूले शिक्षकहरूले पनि आफ्नो विद्यालयको मात्रै नहेर्ने भनेको छ त्यहाँनिर, आफ्नो नजिक जो छ त्यसलाई फेसिलिटेट गर्ने भन्ने भएको छ। अनि त्यस्तै गरिकन त्यहाँनिर तपाईँको रेडियो पहुँच भएकोहरूलाई रेडियो कार्यक्रम अनि टेलिभिजन पहुँच भएकोहरूलाई टेलिभिजन कार्यक्रम त्यसलाई चाहिँ अनलाइनमा अपलोड गरेर भिडियो युट्युबहरूमा राखेर अनि त्यसलाई चाहिँ अरू बेलामा पनि डाउनलोड गरेर अफलाइनमा हेर्न सकिने कुराहरू त्यो। र एउटा विद्यार्थीले कुनै पनि मोडको कार्यक्रम आफूले चाहेको बेलामा हेर्न सकिने गरी पनि व्यवस्था गर्ने भनिएको छ। त्यो असाध्यै राम्रो छ। तर हामी ग्रासरुटमा बसेर कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ जस्तो उदाहरणको लागि पहिलो कुरा त यो असाध्यै ढिलो आएको छ। ढिलो यस मानेमा लकडाउन सुरु भएको 68औं दिनको दिन निर्देशिका जारी भएको छ। शैक्षिक सत्र सुरु भएको 49 दिनको दिन यो निर्देशिका जारी भएको छ र त्यसको लगभग 12 दिनपछि निर्देशिका जारी भएको लगभग 10 दिनपछि भनौँ हिजो भरतपुर महानगरले केही जस्तो 5वटा स्रोत केन्द्र रहेछ भरतपुर महानगरभित्र 5वटा स्रोत केन्द्र विद्यालयका प्रधानाध्यापकहरू अनि त्यस्तै गरिकन शिक्षा समितिमा प्रतिनिधित्व गर्ने शिक्षक साथीहरू, प्याप्सनका केही पदाधिकारी साथीहरू र केही नगर स्तरीय केही शिक्षाविद साथीहरू, शिक्षा संयोजन समितिका संयोजकज्यूहरू लगायत अनि शिक्षा विकास समन्वय एकाइका प्रमुख लगायत शैक्षिक प्रशासन महाशाखाका प्रमुखज्यू लगायत पदाधिकारीहरूको हिजो एउटा फेस टु फेस बैठक अलिकति रिक्स नै मोलेर करिब 22 जनाको उपस्थितिमा चाहिँ हिजो सञ्चालन भएर कसरी जान सकिन्छ भनेर छलफल भयो हिजो बल्ल। अब यो स्टेप बाई परिस्थिति पनि गाह्रो छ, तुरुन्तै कार्यान्वयन गर्न सकिने अवस्था छैन। अनि यस्तै गरिकन महानगरले चाहिँ भरतपुर महानगरले केही दिन अगाडि हरेक प्रहरूलाई चाहिँ निर्देशन जारी गर्नुभएको छ कि विद्यार्थीहरूको 5वटा अवस्था, प्रविधिको पहुँच नभएको विद्यार्थी कतिजना, रेडियोको पहुँच भएको विद्यार्थी कति, टेलिभिजन पहुँच भएको कति, अनि यस्तै गरिकन इन्टरनेट ल्यापटप भएको विद्यार्थी, कम्प्युटर भएको विद्यार्थी कति, स्मार्टफोन भएको विद्यार्थी कति भन्ने तथ्याङ्क लिनलाई उहाँले चाहिँ हामीलाई निर्देशन जारी पनि गर्नुभएको थियो। अब मैले ग्रासरुटमा काम गर्न गाह्रो कुराहरूतिर गएँ, तेजेन्द्र सरले भन्नुभएको कुरातिर गाह्रो चाहिँ जस्तो उदाहरण लागि वडा नम्बर 21 भरतपुरको म कार्यरत छु मध्य विद्यालयमा 2 दिन चाहिँ हामीले क्रमशः अब सामाजिक दूरी पनि कायम गर्नुपर्ने, घर घरै जान पनि सकिएन, विद्यार्थीहरूलाई पाठ्य पुस्तक पनि बाँड्नु भनेको छ, पाठ्य पुस्तक बाँड्नु पर्यो भनेर एक दिन सोमबारको दिन 10 कक्षालाई, मंगलबारको दिन चाहिँ 11 कक्षालाई भन्ने कुरा आयो। अनि त्यस पछाडि मंगलबारको दिन चाहिँ ओल्लो वडा र पल्लो वडामा चाहिँ कोरोना संक्रमित पोजिटिभ देखियो, विद्यालय क्वारेन्टाइनमा भन्ने खालको समाचार व्यापक भएपछि एकदम त्रसित वातावरण भयो। अनि मंगलबारकै दिन चाहिँ पुलिस प्रशासन वडा कार्यालय बसेर वडालाई सिल गर्ने, कुनै पनि पसलहरू बन्द गर्ने, यातायातहरू बन्द गर्ने, मान्छे हिँड्न नपाउने भनेर 2-4 वडा सिल बन्द भयो। त्यसपछि हाम्रो तथ्याङ्क लिन पनि सकिएन। पहिलो कुरो विद्यार्थीहरूको तथ्याङ्क लिन नै विद्यालयहरूमा भ्याइएन। हिजोको मिटिङमा पनि साथीहरूको प्रस्तुतिकरण त्यही रह्यो। यहाँ त्रिलोचन सर पनि मैले देखिरहेको छु, उहाँ पनि त्यो मिटिङमा हुनुहुन्थ्यो। त्यसरी चाहिँ सबै विद्यालयहरूमा तथ्याङ्क सङ्कलन भइसकेको अवस्था छैन। र दोस्रो कुरो यहाँनिर चाहिँ अलिकति स्थानीय तहमा चाहिँ यो काम शैक्षिक प्रशासन महाशाखाको मात्रै हो कि भन्ने आवाज मैले पाएँ। वास्तवमा त्यहाँनिर निर्देशिकामा चाहिँ स्थानीय तहको वडा कार्यालय अनि विभिन्न टोल सुधार समिति भन्ने छ, टोल विकास समिति भन्ने छ, अनि विभिन्न सङ्घ संस्था भन्ने छ, अनि त्यस्तै भोलिन्टियरका कुराहरू पनि छ त्यहाँ। ती बाटोमा अहिलेसम्म यो सूचना प्रवाह हुन सकेको मैले पाइनँ। अब यसमा अब सायद यिनीहरूलाई आवश्यक नठानेर हो कि अथवा के हो, अब यो त हुन त यो जवाब चाहिँ चन्द्र सरले भन्दा पनि शैक्षिक प्रशासन महाशाखा अथवा नगरपालिकाबाट चाहिँ यो उहाँहरूसँग सरकार व्यक्तिले दिनुभएको भए अझ स्पष्ट हुन्थ्यो होला। त्यसैले गर्दा अब यो पाटोलाई कार्यान्वयनको पाटोलाई चाहिँ अलिकति गाह्रो हुने देखियो। हुन त यसको जवाब चन्द्र सरले अघि नै दिइसक्नु भएको छ।
निर्देशिका बनाउनु त असाध्यै सजिलो रहेछ, कार्यान्वयन गर्नलाई त एकदम गाह्रो रहेछ भन्ने सक्नु लाग्छ। सँगसँगै अर्को कुरो के आछ भने अहिले सरले भन्नुभयो धादिङ सबभन्दा बढी क्वारेन्टिन भएको चाहिँ जिल्ला रहेछ, विद्यालय क्वारेन्टिन भएको जिल्ला, विद्यालयमा क्वारेन्टिन राखिएको भन्नुभयो। सरले चितवनलाई चाहिँ बिर्सनु भयो कि जस्तो लाग्यो, किनभने चितवनमा टिचरहरूलाई तालिम दिने सर त शिक्षा तालिम केन्द्रमा बागमती प्रदेशको प्रमुख पनि भएर बस्नु भएको हो। शैक्षिक तालिम केन्द्र, शिक्षा तालिम केन्द्र भरतपुर कहाँ छ भन्ने हजुर धेरै पटक आउनु भएको पनि छ। अहिले शिक्षा तालिम केन्द्र भनेको चितवनको जुनसुकै स्थानीय पालिकाबाट आएकोलाई त्यहाँ लगेर त्यो बाहिरबाट आएको मान्छेहरूलाई पहिला क्वारेन्टिनमा राख्ने ठाउँ त्यो भएको छ। अनि त्यस पछाडि जति पनि क्वारेन्टिनहरू बनेको छ स्कुल मात्रै बनेको छ चितवनमा पनि, अरू ठाउँलाई क्वारेन्टिन बनाएको जस्तो मलाई लाग्दैन मेरो जिज्ञासामा। मेरै विद्यालय पनि क्वारेन्टिन छ। अब यस्तै गरिकन मैले सुनेको छु तेजेन्द्र भुषाल सरको वडामा त झन् एउटा विद्यालयले नपुगेर 2-3 वटा विद्यालयमा विस्तार भएको छ अरे भन्ने सुनेको छु। गर्दाखेरि अब यो अवस्थामा चाहिँ सरकारले हिजोसम्म चाहिँ यो निर्देशिकाको प्रभावकारिता प्रयोगको बारेमा एकदम व्यापक चर्चा थियो, तर हिजोबाट अलिकति सिनारियो चेन्ज भयो कि जस्तो। अब लकडाउन बिस्तारै खुकुलो गर्ने, विद्यालय पनि खोल्ने सेड्युल तयार गर्ने, मिति तय गर्ने भन्ने कुराहरू भएको छ भन्ने सुनेको छु। अब मेरो एउटा जिज्ञासा, अब एउटा नीति निर्माण तहमा रहनु भएको छ हाम्रो चन्द्रप्रसाद लुइटेल सर, आदरणीय चन्द्र सर, उहाँ चाहिँ हाम्रो प्रदेश बागमती प्रदेशको चाहिँ शिक्षा विभाग नै भनौँ, शिक्षा विकास निर्देशनालयको प्रमुख पनि हुनुहुन्छ, उहाँहरू योजना निर्माण तहसम्म पुग्नुहुन्छ। अब यो सरकारले यदि केही हप्तापछि अथवा केही यो 1 महिनाभित्रमै विद्यालय खोल्ने भन्ने खालको सेड्युल प्रकाशन भयो भने विद्यालयहरू क्वारेन्टिन रहँदै गर्दा त्यो विद्यालयहरू खोल्ने सम्भावना, अभिभावकले बच्चाहरू पठाउने सम्भावना कतिको रहन्छ अनि सरकारको त्यो निर्णय 100% लागू हुन सक्ने सम्भावना कति रहन्छ होला सर? हस्, मैले के म बोलिहालौँ विशालजी? धन्यवाद। हजुर चन्द्र सर, मैले हजुरलाई एकैछिन रोकेँ। चाहिँ हाम्रो प्यानल मेम्बरमा चाहिँ एकजना सर हुनुहुन्छ, हेरमराज कणेल सर, हेरमराज श्रेष्ठ सर। सर कृपया अनम्युट गरेर राखिदिनु होला आफ्नो भनाइ। यहाँ एउटा नारायणगढको केन्द्रमा, चितवन जिल्लाको नारायणगढको एकदमै केन्द्रमा रहेको विद्यालयमा सबैभन्दा हाम्रो चाहिँ बुझाइ अनुसार सबैभन्दा सुविधा सम्पन्न विद्यालय र को प्रधान अध्यापकको रूपमा हुनुहुन्छ भन्ने बुझेका छौँ। आन्तरिक कुरा त अब सरले आफैले भन्नु होला, हाम्रो बाहिरबाट देखायो। अब कार्यान्वयनको अवस्था, निर्देशिका यहाँले पनि एउटा जिम्मेवार प्रधान अध्यापक, वरिष्ठ प्रधान अध्यापकको हैसियतले त्यो निर्देशिका अध्ययन गर्नुभएको छ र कार्यान्वयनको सन्दर्भमा चाहिँ यहाँका अभ्यासहरू केही प्रारम्भ भएका छन् वा अनुभव के छ? धन्यवाद तेजेन्द्र सर। सबैभन्दा पहिला त यो अवसर जुटाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु र दोस्रो कुरो सबैभन्दा सुविधायुक्त विद्यालय भन्ने कुरा हेर्नु सर हजुरको चाहिँ ल्यापटपको चाहिँ क्यामेरा एडजस्ट गर्नुहोस् त, टाउको मात्र देखियो। अब ठिक छ? हजुर ठिक छ। सबैभन्दा सुविधायुक्त विद्यालय भन्नुभएकोमा धन्यवाद चाहिँ भन्छु, तर त्यो यातायातको सुविधाको दृष्टिले चाहिँ सबैभन्दा सुविधाजनक होला। बजारको बीच भागमा भएको कारणले अरू सुविधा पनि होला नि, तर वास्तविकता भित्रको अर्कै छ, त्यो कुनै बेलामा स्पष्ट गराउँला, त्यो कुरो छँदैछ। अब मुख्य कुरोमा आउँ, यो राज्यले जारी गरेको जुन त्यो विद्यार्थीको वैकल्पिक सिकाइ सहजीकरण निर्देशिकाको कार्यान्वयनको पाटोमा थोरै आफ्नो अनुभव के छ भन्ने प्रश्नमा चाहिँ मैले के कुरा राख्न चाहेँ भने यो महाशाखाबाट पनि निर्देशन आइसकेपछि हामीले गएको आइतबारदेखि बुधबारसम्म 4 दिन अलिकति जोखिमै मोलेर अलिकति सावधानी सुरक्षाको उपाय अपनाएर विद्यार्थीलाई पाठ्य पुस्तक वितरण र उसको वर्गीकरणको लागि आवश्यक सूचना सङ्कलनको कार्य सँगसँगै गर्यौँ। लगभग 4 दिनमा जम्मा 631 जना विद्यार्थी मात्रै सम्पर्कमा आए। त्यसपछि अरू विद्यार्थीहरू सम्पर्कमा छैनन्।
वर्गीकरण गर्नको लागि उपाय चाहिँ के हुन सक्छ भन्ने कुरामा चाहिँ हाम्रो छलफलले चाहिँ अब टेलिफोन सम्पर्क गर्ने भन्ने निर्णयमा पुगेका छौँ। र यो जुन बजारको बीच भागमा विद्यालय छ र त्यो विद्यालय वरपर जति पनि घरहरू छन् ती घरका विद्यार्थीहरू त्यहाँ कोही पनि पढ्दैनन्। अनि जुन जति विद्यार्थी त्यहाँ पढिरहेका छन् तिनका अभिभावकले त्यो वरपरको घरमा डेरा समेत पाउँदैनन्। यस्ता विद्यार्थीहरू हामीसँग छन्। अब टेलिफोन सम्पर्कको माध्यमबाट लगभग 75 देखि 80% सम्म विद्यार्थीलाई सम्पर्कमा ल्याएर वर्गीकरण गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ। त्यो हामी अब गर्दैछौँ। र अब कार्यान्वयनको पाटोतिर जाँदाखेरि जुन यो 5वटा वर्गमा वर्गीकरण गरेर वैकल्पिक सिकाइका क्रियाकलापहरू सञ्चालन गर्ने भन्ने निर्देशिकामा चाहिँ अब अरूले भन्नुभएको कुरालाई मैले दोहोऱ्याइनँ। पहिले चाहिँ अलिकति एउटा शङ्का अथवा एउटा समस्या चाहिँ के होला जस्तो लाग्छ मलाई भने विद्यार्थीको बीचमा अलिकति विभेदको अवस्था पनि सिर्जना हुन सक्छ कि र त्यसले विद्यार्थीमा नकारात्मक मनोवैज्ञानिक प्रभाव पर्छ कि भन्ने जस्तो पनि मलाई लाग्छ। जस्तै अब त्यो इन्टरनेटको सुविधा हुनेलाई हामीले अनलाइन कक्षा चलाइरहँदा जसकोमा त्यो सुविधा छैन उसको सोचाइमा नकारात्मक प्रभाव पर्छ कि त्यसतर्फ पनि सचेत र पूर्व तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कार्यक्रम कार्यान्वयनको हकमा चाहिँ अब यो सामुदायिक सिकाइ केन्द्रहरू स्थापना गरेर गर्ने भन्ने कुरो पनि बजार क्षेत्रमा चाहिँ त्यो मलाई सम्भव होला जस्तो लाग्छ। पाठ्यपुस्तक पुर्याउन पनि घर घरै पाठ्यपुस्तक पुर्याउने भन्ने कुरो पनि सम्भव छैन। कुन चाहिँ अभिभावक कसको घरमा कुन चाहिँ कोठामा डेरामा बसेको छ भन्ने कुरो पत्ता लगाउने गाह्रो। अब पूर्णतया समुदायमै आधारित भएका विद्यालयहरूमा चाहिँ त्यो कुरो सम्भव होला, तर बजार क्षेत्रकोमा चाहिँ त्यो कुरो म सम्भव देखिन्न। अब वैकल्पिक सिकाइका उपाय अवलम्बन गर्ने कुरामा त अब टेलिभिजन रेडियोका कुराहरू साथीहरूले भनिसक्नु भएको छ, त्यसैलाई नै कार्यान्वयन गर्नुपर्छ भन्ने हो। तर अब यो रेडियोको पनि सुनाइ के हुँदो रहेछ भनेदेखि अब कार्यक्रम प्रसारण हुँदैछ भनेर पूर्व तयारी गरेर सुन्न थालियो भनेदेखि चाहिँ राम्रोसँग सुनिन्छ। अब रेडियोको बारेमा त तेजेन्द्र सर आफै कार्यक्रम सञ्चालक हुनुहुन्छ, उहाँलाई पनि धेरै कुरा थाहा छ। नत्र रेडियो बजाउँदै गर्ने अनि ध्यान अर्कोतिर जाँदाखेरि त्यसले पनि खासै उपलब्धि होला जस्तो मलाई लाग्दैन। त्यसकारण अब यस अवधिमा यो बन्दाबन्दीको अवस्थामा कमसेकम जानकारीमूलक अब सिकाइका लागि जानकारीमूलक कार्यक्रमहरूमा क्रियाकलापहरूमा मात्र केन्द्रित भएर त्यस किसिमका के कस्ता सामग्रीहरू तयार गर्न सकिन्छ, उत्पादन गर्न सकिन्छ, त्यसको लागि अब स्थानीय तह वडा कार्यालयदेखि लिएर अब विभिन्न सामाजिक सङ्घ संस्था र निजी क्षेत्रसँग समेत हातेमालो गरेर अगाडि बढ्नुपर्ने जस्तो मलाई लाग्छ। र यस कार्यमा सबैभन्दा समन्वयकारी भूमिका निर्वाह गर्नु भनेको स्थानीय तहलाई नै हो। र अघि नै बटुक सरले भनिसक्नु भएको छ, धेरै ढिलो भइसक्यो। तैपनि अब सुधारका कुरा, रचनात्मक कार्य जतिखेर सुरु गर्दामा पनि हुन्छ भन्ने कुरामा म विश्वास गर्छु। र हिजो मात्रै शैक्षिक प्रशासन महाशाखाले केही सरोकारवालाहरूसँग कुराकानी गरेको छ, एउटा ठोस निर्णय त्यहाँबाट निष्कर्ष आएको होला। र स्थानीय सक्रियतामा नै अलिकति विद्यार्थीहरू वर्गीकरण गरे जस्तै भौगोलिक रूपमा हुन्छ कि अरू के आधारमा हुन्छ, विद्यालयको पनि वर्गीकरण गरेर चाहिँ कार्यक्रम उत्पादन गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद हेरम्ब सर, महत्त्वपूर्ण सुझाव राख्नुभएको छ। आज अब चन्द्र सरलाई अन्तिममा यहाँ उठेका प्रतिनिधिमूलक तरिकाले यहाँ उठेका मैले यहाँ जम्मा 2 जना शिक्षक आदरणीय प्रधानाध्यापक साथीहरूलाई र आदरणीय म्याडमलाई चाहिँ समय दिएको छु। यो भनेको चाहिँ प्रतिनिधिमूलक जिज्ञासा र प्रतिनिधिमूलक समस्याहरू हुन् भन्ने कुरा चाहिँ आदरणीय निर्देशकले बुझ्नुहुन्छ। र मैले आदरणीय नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका आदरणीय अध्यक्षज्यू पनि हाम्रो कार्यक्रममा चाहिँ जोडिनु भएको छ।
र उहाँले पनि केही यो पेन्डामिकको अवस्थामा चाहिँ उहाँले सङ्गठनको तर्फबाट सञ्चालन गरेका कार्यक्रमहरूबाट प्राप्त गरेका अनुभवहरू र पेन्डामिक र आफ्टर पेन्डामिक चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू के छन्, के रहेछन् र ती अन्तर्राष्ट्रिय अभ्यासहरूलाई चाहिँ हामीले नेपालको कन्टेक्स्टमा कसरी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा चाहिँ को बारेमा संक्षिप्तमा कुरा राखिदिनु हुनको निमित्त म आदरणीय लक्ष्मण सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म यहाँ दर्शक मात्रै भएर धादिङको सत्यवती स्कुलको टिचर भएर उपस्थित भएको थिएँ। तपाईँले फेरि सङ्गठनको नेता बनाइदिनु। नेता बन्न बडो गाह्रो भइसकेको छ, अत्यन्त व्यस्त, स्वर बिग्रिएको छ, अनुहारै बिग्रिसक्यो, यो अनलाइनले त दिमाग खराब बनाइसक्यो। अनि मेरो यो अनुहार पनि देखाउनु भएको थियो। अच्छा, अनि यो वैकल्पिक सहजीकरणका लागि हामीले वर्षौंसम्म गजबका अवसर नेपालमा आथ्यो, गुमायौँ। द्वन्द्वका बेलामा धेरै स्कुल बन्द हुँदादेखि हामीले इन्भेस्ट गरेको भए अहिले हामी कम्फर्टेबली स्कुल चलाइराख्थ्यौँ। स्कुल चलाउने माने केटाकेटीको सिकाइलाई कन्टिन्यू गर्न सक्थ्यौँ। अब बाढी, पहिरो, भूकम्प यस्ता चिज हाम्रो इनहेरेन्ट चिजहरू हुन्, त्यसका लागि वैकल्पिक कार्यक्रम बनाएको थियौँ भने पनि हुन्थ्यो। हामीले चाहिँ शिक्षाका कार्यक्रम भने ठुल्ठुला घर बनाउने, अनि फेरि त्यसपछि टिचरको सङ्ख्या पनि थप्यौँ विभिन्न नाममा, स्वयंसेवकलाई पनि टिचर भन्यौँ, टिचरलाई पनि स्वयंसेवक भन्यौँ। यस्तो जात्रा गर्दै बितायौँ, त्यसको फल बेहोरिरहेछौँ। अहिले हाम्रो लगभग सबै बालबालिका नियमित सिकाइ प्रक्रियाबाट पाइरहेका छन्, 2 महिनाभन्दा बढी भइसक्यो। अब लकडाउन अलिअलि लुज गर्ने बेला आएपछि हामीले यस्तो कुरा गरिरहेका छौँ। अब यो बेलैमा गर्न पायो, कुरै त थियो, कुरो त बेलैमा गरे भए नि त हुन्थ्यो। निर्देशिका जारी बल्ल आयो, तपाईँहरू सुतेर बस्नु भएको छ भन्थेँ मैले, उहाँहरू मलाई तिमीहरू मास्टर सुतेर बसेको छ भन्नुहुन्थ्यो कोही कोही। जो सब आएको छ, आएपछि म चाहिँ उत्साहित छु पर्सनली। मैले 2-3 शिक्षक सङ्गठनको फोरममा पनि। लक्ष्मण सर, क्यामेरा अलिकति एडजस्ट गरिदिनु न, हाम्रो लाइभ भइरहेछ। शिक्षक सङ्गठनको प्रोग्राममा पनि हामीले यो वैकल्पिक सहजीकरणमा कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भनेर डिस्कस चलाएको छु। प्रदेश तहको, 2टा प्रदेश तहको, अरू जिल्ला तहकोमा गरिरहेको छु। अब स्थिति चाहिँ यो ब्ल्याङ्केट एप्रोचबाट हेरेर हुँदैन, मतलब देशभरि एकै खालको पिक्चर देखेर हुँदैन। र अर्को कुरा चाहिँ कोरोनाले पनि त देशभरि सबैतिर एउटै कुरो भनेको छैन। त्यसो भएर भिन्न भिन्न एप्रोच, भिन्न भिन्न स्ट्राटेजीका साथ बालबालिकाको सिकाइलाई सहजीकरण गर्दै हो। र अब त्यो कोरोनाको तीव्र महामारी भएकोतिर एउटा मोडेल होला, सहरतिर छ, त्यस भएर अनलाइन प्रभावी होला, त्यहाँ टेलिभिजन रेडियो प्रभावकारी होला। अनि दुर्गमतिर चाहिँ पेन्डेमिक पनि त्यति धेरै तीव्र भइसकेको छैन, त्यहाँनिर चाहिँ समुदायमा गएर केटाकेटीसँग गर्ने कम्युनिकेसनले सहजीकरण गर्ला। अब 2-3टा बर्निङ इस्युज चाहिँ आएको छ। एउटा चिज यो गजबको अपर्च्युनिटीलाई फेरि सेन्टरबाट प्रोभाइडेड स्ट्रक्चर्ड करिकुलम भयो भने सिकाइ हुन्छ, नत्र हुँदैन भन्ने चिज यसलाई उल्टाउनु पर्छ। स्ट्रक्चर्ड करिकुलम अब फिट हुन्छ, हुँदैन नि। हिजो कक्षा कोठाभित्रको पढाइका लागि बनाएको कतिपय चिजहरू अब छोड्नुपर्छ र जहिले सामान्य स्थिति भएर कक्षा कोठामा विद्यार्थी जान्छ त्यो बेला सिकाउला त्यो चिज भनेर अरू धेरै चिजहरू सिकाउन सकिन्छ। अब पढेका मान्छेहरूमाथि जुन दोष थियो नि, यिनीहरूको व्यवहार राम्रो भएन, आनीबानी राम्रो भएन, अल्छी भए, काम गरेनन् भन्ने, त्यो चिज करेक्सन गर्ने यो अपर्च्युनिटी हुनसक्छ भने किन अलिकति वाइड नहुने। अनि कोरोनासँगै जोगिनका लागि सानो केटाकेटीलाई सिकाउने चिज पनि जरुरी छ। जति तल्लो कक्षामा गयो प्यारेन्ट्सहरूको त्यो सपोर्ट धेरै चाहिन्छ। दिदी दाईहरू, कलेज पढ्नेहरू फर्केर आएका छन्, उहाँहरूको सहयोग लिने। अभिभावक पनि हिजोको जस्तो स्कुल नभएका बेलाको जस्तो छैन, अभिभावकहरू साक्षर हुनुहुन्छ धेरै। त्यसमा अभिभावकको सहयोग लिने विषयमा चाहिँ अब यो अभिभावक शिक्षा भन्ने चिज हामी कहाँ केही पनि भएन, त्यो चिज पनि बेहोरिरहेका छौँ। अब सेन्टरले उत्पादन गरेका सामग्रीहरू चाहिँ मदर टङमा छैन, अदर टङमा छ बालबालिकाको लागि। त्यो अदर टङको ल्याङ्ग्वेजबाट सिकाइ गाह्रो भएको छ। अब त्यो बारेमा पनि अलिकति सोच्नु पर्यो। अब समावेशी हिसाबले अर्को यो अपाङ्गता भएका बालबालिकाको पक्षमा पनि केही चिजहरू क्रिएट भएको छैन। मेन स्ट्रिमको बालबालिकाको कुरा गरिरहेछौँ। अर्को मैले ट्रेनिङ देखाएको छु, एकदमै महत्त्वपूर्ण चिज। हिजो हामी कक्षा शिक्षक तयार गरेका हौँ, अब अहिले प्रोजेक्ट वर्क जस्तो दिन सकेदेखि हप्तामा 2-3 चोटि भेट्दा पनि केटाकेटी केही न केहीमा इङ्गेज हुन्थे। टिचरलाई तयार गरेको छैन। अनि अनलाइनबाट हामी ट्रेनिङ चलाएछौँ भनेका छौँ, त्यो ट्रेनिङ पनि खोइ। अब यहाँ हाकिम साहब हुनुहुन्छ, मेरो आदरणीय डाक्टर साहब, डाक्टर हुन लाग्नुभएका साहब त हुनुहुन्छ नै उहाँ। त्यस कारण अब यो प्रोजेक्ट वर्क अलिकति सिकाउनु पऱ्यो। टिचरलाई कम्युनिटीमा जाँदा के लिएर जाने, केटाकेटीलाई के भन्ने, उसले सिकेको कुरा कन्फर्म कसरी गर्ने, मोटिभेसन कसरी गर्ने,
जो जहाँ भेटिन्छ त्यसलाई सिकाइका लागि सर्टेन टास्क दिएर हिँड्ने बनाउनका लागि चाहिँ अलिकति ट्रेनिङ पनि खाँचो पर्यो। अर्को स्थानीय निकाय मात्रै भनिएको रहेछ। मैले चाहिँ सामुदायिक निकायहरूको आवश्यकता बढी महसुस गरेँ। म पनि फिल्डमा छु, फिल्डमा काम गरेको छु, हिँडिरहेको छु। र त्यो सामुदायिक निकाय भनेको चाहिँ बालबालिकासँग डाइरेक्ट टच हुने निकाय। ल भरतपुर महानगरपालिकाको साथीहरूले कार्यक्रम चलाउनु भएको छ। तपाईँको भरतपुर महानगरपालिकाको जियोग्राफी हेर्ने हो भने त चितवनको मोर देन हाफ हो क्या अरे नि। त्यो निकाय आफै फेरि एउटा शिक्षा मन्त्रालय जत्रै हुन्छ। त्यसले इन्डिभिजुअल बालबालिकाको लागि केयर पुर्याउन सक्दैन। त्यस भएर ओडाबाट पनि अझै तल गएर आमा समूह, पिटिए, गाउँका सामुदायिक अरू संस्थाहरू, सामुदायिक वनहरू के हुन्छ नि हो, ती चिजहरूलाई बालबालिकाप्रति अलिक जिम्मेवार बनाएर मोबिलाइज गर्ने स्ट्राटेजी चाहिन्थ्यो। र यसलाई कुनै निर्देशन माथिबाट गाइड गर्ने विषय बनाउने, माथिबाट रेगुलेट गर्ने विषय बनाउने भन्दा यसलाई क्याम्पेन बनाउनु पर्छ जस्तो मलाई लाग्छ। यो अभियान सबै नागरिकहरूले बालबालिकाको भलो हुने, बालबालिका भने देशको भविष्य हो, उहाँहरूको भलो हुने कुरामा सिकाइमा सघाउनका लागि एउटा मास क्याम्पेन गर्नुपर्छ जस्तो मलाई लाग्छ। र पपुलर मिडियाहरूबाट चाहिँ अभिभावकलाई मेसेज दिनु पर्यो। चाहिए नचाहिए झुटो कुरा फैलाउने विज्ञापन चाहिँ यति चल्छ यो देशमा। हात्ती र हात्ती छाप चप्पल एउटै हो भन्ने कुरा नि भन्न पाइन्छ। अनि बालबालिकाको बारेमा केयर गरौँ होइन, केटाकेटीलाई कोरोनाबाट जोगाउनका लागि के गरौँ, यसो गरौँ, टिचरहरूसँग सम्पर्क गराउँ। स्कुल खुलेको छ, टिचरहरू तपाईँको समुदायमा आउँदैछन्, त्यसको लागि तयारी गरौँ, किताब लिउँ भन्ने टाइपको मेसेज कसले गर्ने हो। अब यहाँ चन्द्र सर जस्तो स्मार्ट मान्छे प्रदेशमा गएर अल्झिनु भएको छ। न युनिभर्सिटी बनाउनु भयो, न टिचर डेभलपमेन्टको लागि केही कार्यक्रम युनिभर्सिटीबाट विकास गर्न सक्नु भएको छ। प्रदेश सरकारको भूमिका के हुन सक्छ? रेडियो चलाउनलाई तपाईँहरूले यो कार्यक्रम चलाउनका लागि प्रदेशको महत्त्वपूर्ण व्यक्तित्व त ल्याउनु भयो, विद्वान हुनुहुन्छ आफैमा, नतमस्तक छु म। तर प्रदेश सरकारको भूमिका त्यस्तो केही छैन। गाउँपालिका अनि नगरपालिकाका मेयरहरूलाई लिएर आएर डिस्कस अलिकति यसलाई डिस्कस गरौँ। गाउँ नगर तहका शिक्षा अधिकारीहरूलाई ल्याउँ। प्रदेश सरकारको दायित्व अर्कै छ जस्तो मलाई लाग्छ। गल्ती भएमा म करेक्सन गर्छु। मैले चाहिँ छुच्चा कुरा यति गरेँ। नमस्कार। अन्तर्राष्ट्रिय कुरो एक दुईटा सुनाऊ। हजुर सुनाउँछु। हामीले अपेक्षा गरेको गएको हप्ता कोरियामा अत्यन्त होसियारीका साथ कक्षा वाइज, डे वाइज कक्षा गर्दै कक्षा खुलेको छ। कोरियाको कुरो यो त युरोपमा एक दुई दिन कक्षा चलाएपछि फेरि बन्द गर्नु परेको छ, फेरि खोल्दैछन् कि क्या हो। इन्डियाको साउथ इन्डिया र यो वेस्टर्न पार्टतिर चाहिँ अनलाइन कक्षा अलिक पपुलर राम्रो गरेका रहेछन्। बिहार युपी हामीसँग जोडिएका भागमा चाहिँ हाम्रो जस्तै छ हालत। म सात टिचर्स फेडरेसनको जेनरल सेक्रेटरी हुँ। अस्ति भर्खर मिटिङ भएको थियो, मैले ओभरभ्यू सबै बुझेको छु। मालदिप्समा राम्रो भएको छ अनलाइन। उनीहरूको पपुलेसन थोरै चाहिँ यत्रो जनसङ्ख्या छ, धनी पनि रहेछन्। मालदिप्समा राम्रो भएको छ, अनलाइनले काम गरिरहेछ। भुटानमा राम्रो भएको छ, हाम्रो तुलनामा धेरै राम्रो छ। जम्मा देशकै जनसङ्ख्या 4 लाख जान्छन् हो, त्यसो भएकोले राम्रो छ। इन्डियाको नर्दर्न पार्टहरूमा हालत त्यही हो। बङ्गलादेशको र हाम्रो उस्तै हो। लेस देन 2% बालबालिकाले अनलाइन एजुकेसनको कुरा गरेका छन्। नेपालमा पनि त्यस्तै होला, लेस देन 1% होला। त्यसो भएकोले अनि अर्को एउटा दिमागबाट के झिक्नुपर्छ हामीले जस्तो मलाई लाग्छ भने अनलाइन भए चाहिँ बेस्ट हुन्थ्यो, सम्पन्नका बालबालिकालाई बेस्ट भयो। यो न्यारेटिभ अलिकति चेन्ज गरौँ। तिनले अनलाइनबाट सिक्दाखेरि सिक्ने भन्दा हामीले एप्रोप्रिएटली समुदायमा राम्रो ट्रिट गर्न सक्यौँ। रेडियो टेलिभिजनका इन्फर्मेसनहरूलाई राम्रोसँग बालबालिकालाई प्रोभाइड गर्ने र कन्ट्याक्ट सेसनबाट फिडब्याक दिने गर्न सक्यौँ भने हामीले समुदायबाट अनलाइनबाट भन्दा धेरै चिज सिकाउन सक्छौँ। केटाकेटीलाई जमिनसँग, जनतासँग जोड्न सक्छौँ, आफ्नो ग्रासरुट लेभलसँग जोड्न सक्छौँ। त्यसकारण हामीसँग टेक्नोलोजी होइन, अहिलेको एकदमै स्मार्ट टेक्नोलोजी छैन। थियो भने राम्रो सजिलो हुन्थ्यो होला आफ्नो ठाउँमा, तर त्यो भएन भन्दैमा निधार खुम्च्याएर बस्ने बेला छैन। हामीले धेरै चिज गर्न सक्छौँ जस्तो अहिले पनि मलाई लागिरहेको छ। यो बहस पनि कन्टिन्यू गरौँ, काम पनि अगाडि बढाउँ। धन्यवाद। धन्यवाद लक्ष्मण सर, आफ्ना अनुभवहरू यहाँ राख्नुभयो। मैले गीता म्याडमले चाहिँ केही भन्न खोजिरहनु भएको चाहिँ जानकारी पाएको छु। आज नै गीता म्याडम अनम्युट गरेर चाहिँ यहाँले एकदम 2 मिनटभित्रमा चाहिँ केही बाँकी कुरा छन् भने राखिदिनु होला। धन्यवाद सर, मलाई एकदमै सान्दर्भिक लाग्यो र मलाई चाहिँ थोरै मलाई अघि भन्न छुट्याएको कुरा राखेँ र हाम्रो सरले पनि भर्खर लक्ष्मण सरसँग म एग्री गर्दै अब चाहिँ जति पनि लर्निङ छ त्यसलाई चाहिँ जीवनोपयोगी सिपसँग जोड्नको लागि बेस्ट अपर्च्युनिटी हो भन्न चाहेँ। त्यसको लागि हामीले चाहिँ सिकाइलाई पनि थोरै नयाँ तरिकाले परिभाषित गर्न जरुरी छ, नम्बर 1। अनि अर्को चाहिँ असेसमेन्ट स्ट्राटेजीलाई हामीले चाहिँ क्लासरुमको लागि फिट गरेको असेसमेन्ट स्ट्राटेजी हुन त हाम्रो कन्टिन्युस असेसमेन्ट सिस्टम लगायत थुप्रै कुराहरू थियो।
भने अबको परिप्रेक्ष्यमा असिस्टेन्ट स्ट्राटेजीलाई पनि अकर्डिङली हामीले गर्दै जान सकिन्छ। तेस्रो कुरा चाहिँ प्यारेन्टिङ एजुकेसन एकदमै हाम्रो पाठ्यक्रममा पहिलादेखि नै हामीले चाहिँ त्यो सिस्टममा अलिकति छायामा परेको छ भने अब भनेको अबको प्यारेन्ट्स र अहिलेको बालबालिकाको प्यारेन्ट्समा अधिकांश प्यारेन्ट्सहरू न्यू मदर्स अथवा फादर्सहरू हुनुहुन्छ भने उहाँलाई मोबिलाइज गर्न सकिन्छ, त्यसले राम्रो दियो। अनि अर्को चाहिँ लर्निङ आउटकम्सको चाहिँ म्यापिङ गर्नु पर्यो। फर इक्जाम्पल जाँदाखेरि पनि सिकाउन सकिने थुप्रै कुराहरू छ भने टिचरको मोबिलाइजेसन गरेर हामीले राख्ने अनलाइनबाट जुममा जुनसुकैबाट नि हुनसक्छ भने त्यसबाट राम्रो चाहिँ मोस्ट इम्पोर्टेन्ट इन दिस कन्टेक्स्ट। हामी फरक फरक तरिकाले जाने डेस्टिनेसन चाहिँ सिन्थेसाइज गर्दाखेरि एकदमै उपयुक्त हुने कुराहरू मैले राखेँ। धन्यवाद। अब हाम्रो प्यानल मेम्बर चाहिँ बटुक सर र हेरम सरसँग चाहिँ अन्तिम एट लास्ट 1-1 मिनटमा केही कुरा छन् भने राखिदिनु होला र अन्त्यमा अब हामी चन्द्र सरलाई पुरै समय दिनेछौँ 15 मिनट जति। धन्यवाद तेजेन्द्र सर। मैले थोरै कुरा राखेँ। अब यो वर्गीकरणको जुन कुरा आयो अघि हाम्रो आदरणीय लक्ष्मण सरले पनि भन्नुभएकै कुरामा पूर्ण सहमति जनाउँदै जोड्न खोजेको कुरो अहिले हामीले पहुँचको आधारमा विद्यार्थीको वर्गीकरण गर्दै गर्दा कमसे कम सिकाइका न्यूनतम विषय वस्तुहरू चाहिँ अब यति हुनुपर्छ भन्ने कुरो पनि निर्धारण गर्नुपर्छ कि मेरो एउटा विचार। जस्तै टेलिभिजनको पहुँच भएका विद्यार्थीले सिक्नुपर्ने कति हो, के पनि कुराको पहुँच नभएका विद्यार्थीले सिक्नुपर्ने कुरा कति हो, त्यो कुरो पनि एउटा चाहिँ गर्न पर्छ कि भन्ने लाग्छ। त्यसपछि अर्को कुरो गीता म्याडमले पनि उठाउनु भएको, त्यसपछि अब मूल्याङ्कनका उपकरण र प्रक्रियाहरू के हो त। अब यो अवस्था लम्बिँदै गएको अवस्थामा जस्तै अब अहिले भर्खरै कुरा आइरहेको छ कि एसईको चाहिँ आन्तरिक नम्बरको आधारमा चाहिँ कक्षा चढाउने भने जस्तै न्यूनतम सिकाइका विषयवस्तुहरू निर्धारण गरिसकेपछि त्यसको मापन र मूल्याङ्कन पनि कसरी गर्ने भन्ने कुरातिर पनि जानुपर्छ कि। र त्यो सिकाइका विषयवस्तुको निर्धारण गर्दाखेरि कक्षागत रूपमा नभइकन एउटै कक्षाका विद्यार्थीहरू पनि फरक फरक पहुँचमा भएको कारणले फरक फरक गर्नुपर्छ कि। हस्, धन्यवाद। तेजेन्द्र सर म पनि केही कुरा राख्नु है। तेजेन्द्र सर तेजेन्द्र सर तपाईँको अनम्युट गर्नुहोस् तपाईँको माइक्रोफोन। हजुर हाम्रो टाइम लिमिटेसन छ रेडियोको, त्यो भएर एकदम सर्टमा 2 मिनट भित्रमा कार्यक्रम बनाइसक्नु। ओके सर, धन्यवाद सर। मैले विद्यार्थीहरूको सिकाइको कुरा मात्रै उठिरहेको सन्दर्भमा मैले यो समयमा चाहिँ शिक्षकहरूको बारेमा पनि केही कुराहरू राख्न मन लाग्यो। अहिले हामी विद्यार्थीको कुरा मात्रै गरिरहेछौँ। अब यो हाम्रो आधिकारिक निकायबाट, सरकारी निकायबाटै यो शिक्षा मन्त्रालयबाट अथवा यो शिक्षा विकास निर्देशनालय अथवा प्रदेश स्तरबाट, स्थानीय निकायबाट चाहिँ म एउटा के प्रस्ताव राख्न मन लाग्यो। जस्तो उदाहरणको लागि यो अवस्थामा टिचरहरू एकदमै फ्रीमा हुनुहुन्छ। उहाँहरूले कम्तीमा आफ्ना नोट्सहरू कुनै आफ्नो पर्सनल ब्लग बनाएर नोट्सहरू त्यहाँ अपलोड गर्ने हो भने, अनि त्यस्तै गरिकन भिडियोहरूबाट विभिन्न क्लास, जस्तो म अङ्ग्रेजीको शिक्षक भएको नाताले निबन्ध हाउ टु टिच एस्से, हाउ टु राइट एस्से भन्ने चाहिँ एउटा भिडियो बनाएर राख्ने, अर्को दिन हाउ टु राइट लेटर, पर्सनल लेटर भन्ने, अर्को दिन कुनै एउटा रिडिङको प्यासेज पढाउने तरिका, अभ्यास गर्ने तरिकाको भिडियो अपलोड गरेर युट्युबमा हामी निःशुल्क अपलोड गर्न सक्छौँ। यसो गरेर राख्ने हो भने पछिल्ला दिनहरूमा विद्यार्थीहरूले कुनै क्लास छुट्यो अथवा कुनै क्लास रिपिट गरेर हेर्न मन लाग्यो भने पनि आफ्नो अनुकूल समयअनुसार पुनः रिपिट गरेर उनीहरूले हेर्न पाउँछन्। त्यसो त अहिले यतिखेर चाहिँ मलाई लाग्छ 3 प्रकारका शिक्षकहरू हुनुहुन्छ। एक प्रकारको शिक्षक भनेको पहिला पनि आइसिटीमा उहाँहरू पोख्त हुनुहुन्थ्यो, अहिले विभिन्न सङ्घ संस्थाहरूले चलाएको आइसिटी ट्रेनिङहरूमा चाहिँ उहाँहरू अनलाइन जुम मिटिङ अनि गुगल मिट यिनीहरूबाट चाहिँ उहाँहरू अझ असाध्यै लाभान्वित भएर झन् आफ्नो त्यो आइसिटी सम्बन्धी स्किललाई उहाँहरूले झन् बढाउनु भएको छ। अब दोस्रो खालको टिचर भनेको चाहिँ आइसिटीमा एकदम कमजोर हुनुहुन्थ्यो,
अहिले उहाँहरूले धेरै प्रगति गर्नुभएको छ। अनि तेस्रो खालको शिक्षकहरूको जमात पनि ठुलो छ, त्यो टिचरहरूको जमात मलाई लाग्छ 50% भन्दा बढी छ, खास गरी सामुदायिक विद्यालयहरूमा, अथवा 60% नै होला। उहाँहरू चाहिँ के भने आइसिटीको बारेमा उहाँहरूले कुनै चिन्तै लिनु भएको छैन। पहिला जे थियो उहाँहरू अहिले जेरै अवस्थामा हुनुहुन्छ। अब ती शिक्षकहरूलाई पनि मूलधारमा आइसिटीको मूलधारमा ल्याउन एउटा राज्यले नै बाध्यात्मक परिस्थितिको सिर्जना गर्नुपर्ने हो कि? जस्तै उहाँहरूलाई कुनै जमानामा बिएड गरेकोलाई प्राविधिक भत्ता भनेर दिने गरिन्थ्यो, अब आइसिटी सम्बन्धी ज्ञान भएकोलाई 1 दिन बराबरको तलब चाहिँ प्राविधिक भत्ता दिने भनेर राज्यले एउटा खालको कुरा ल्याउने। त्यसको लागि चाहिँ आइसिटी सम्बन्धी ज्ञान कोसँग छ तिनी भन्नको लागि कम्तीमा एउटा मापदण्ड तयार गर्ने, जस्तो उदाहरण लागि कम्तीमा पावर पोइन्ट स्लाइड चलाउन जान्ने हुनुपर्ने, वर्ड एक्सेल चलाउन जान्ने हुनुपर्ने, गुगल टुलहरू चलाउन जान्ने हुनुपर्ने, युट्युबमा कम्तीमा भिडियो बनाएर अपलोड गर्न सक्ने भन्ने खालको मापदण्ड बनाएर शिक्षा तालिम केन्द्र मार्फत नै त्यो खालको कक्षाहरू सञ्चालन गराएर उहाँहरूको परीक्षा लिएर उहाँहरू उत्तीर्ण भएको खण्डमा शिक्षा तालिम केन्द्रले चाहिँ सिफारिस गरिदिने, उहाँले चाहिँ यो आइसिटीको मापदण्ड पुरा गर्नुभयो भनेपछि अनि त्यो अनुसार चाहिँ उहाँले आइसिटीको चाहिँ 1 दिन बराबरको भत्ता प्राविधिक भत्ता पाउने, त्यो खालको व्यवस्था गर्ने हो भने एक किसिमले उहाँहरूले इच्छुक साथीहरूले पनि त्यो मापदण्ड पुरा गर्नुहुन्छ। अनि त्यो पैसाले चाहिँ कम्तीमा घरमा इन्टरनेट जोड्ने खर्च पनि हुन्छ उहाँलाई, र अझ अलिकति प्रोत्साहन मिल्छ कि सर? यस्तो खालको नीति निर्माणतिर पनि सरहरूले ध्यान दिनुहुन्छ कि भन्ने मेरो जिज्ञासा। हस्, धन्यवाद। एकदमै सान्दर्भिक कुरा निकाल्नुभयो। अब मैले कार्यक्रमको अन्त्यमा छौँ हामी। अब समग्र अहिले उठेका कुराहरूको बारेमा चाहिँ आदरणीय चन्द्र सरले, आदरणीय निर्देशकज्यूले चाहिँ त्यहाँ नोट गरिरहनु भएको होला, र यही अहिले उठेका जस्तै अब गीता म्याडमले, लक्ष्मण सरले, बटुक सरले र त्यसपछि चाहिँ हेरम्ब सरले हाम्रो चाहिँ प्यानलमा अहिले अब 2 जना मात्रै घोषणा गरेको पनि हामी 4 जना भयौँ। 4 जना प्यानल मेम्बरले चाहिँ उठाएका चाहिँ विषयवस्तुमा केन्द्रित रहेर यहाँले चाहिँ जिज्ञासा समाधान गरिदिनु होला चन्द्र सर। धन्यवाद विशालजी। प्यानलिस्टहरू सबैलाई धन्यवाद। अहिले जे उठाउनु भएको छ, जे कुराहरू उठाउनु भएको छ वास्तविक छन्, सान्दर्भिक छन् र आवश्यक छन्। मलाई एकदमै महत्त्वपूर्ण लागेको छ शिक्षक साथीहरूले उठाउनु भएको कुरा। हाम्रो सङ्गठनको आदरणीय नेताज्यूले पनि कुरा उठाउनु भएको छ, यो अहिले हामीले सबैले सोच्नुपर्ने हो। मैले यो छलफल सुनिसकेपछि यहाँ टिप्दै पनि गरेको छु, र हामी यो नेपालीपन एउटा के रहेछ नि, बहादुरीपन पनि रहेछ। लास्टमा खुकुरी लिएर लड्ने, हामीलाई बहादुर नेपाली भनेर पनि चिन्छन् विश्वमा। अनि अर्को अहिले यसो हेर्दा धेरै दुखाइ चाहिँ सहने नेपाली रहेछ। हाम्रो व्यथा लागेपछि सहन नसक्ने भएपछि मात्रै आइया भन्ने प्रवृत्ति रहेछ हामीसँग। यो कोरोनाको पेन्डेमिक सिचुएसन पछि एजुकेसनमा आएका गाइडलाइन भए, हाम्रा लेखाइ भए, हाम्रा गराइ भए, यसैलाई प्रतिनिधित्व गर्छ भन्छु म। धेरै दुखिसक्यो, अनि मात्रै यो 75 दिन आइया भन्यो, 50 दिनको दिन आइया भनौँ, यी सबै चिजहरू हामी यहाँ एक्सप्लोर हुँदैछन्। त्यसैले अलिकति रोग लाग्ला जस्तै भएपछि आइया भनेको भए सायद सुरुदेखि नै काम हुन्थ्यो होला। हामी अलिक ढिलो आइया भन्दा छौँ, यो नराम्रो पनि होइन, सहनशील भएर यस्तो भएको होला है। अनि हाम्रो अर्को प्रवृत्ति रहेछ, मैले साथीहरूले भनेकै कुरामा मेरो पनि प्रवृत्ति होला, बिरामी ज्यादै साह्रो भएर आर्यघाट लाने बेलातिर हामी रुवावासी गर्छौँ। रोग लाग्नुभन्दा अगाडि नै रुवावासी गर्ने, रोग लाग्नेभन्दा अगाडि नै रोग यताबाट आउँछ, यस्तो आउँछ, यसको प्रिभेन्सन यसरी गर्ने अनि हाम्रो प्रवृत्ति भएको भए हाम्रा सबै क्षेत्रहरू सुदृढ हुन्थ्यो होला। र यहाँहरूले बहुत सान्दर्भिक कुरा उठाउनु भएको छ। मैले अब व्यक्ति भनेर सोच्ने भन्दा पनि अब हामीले सोच्नुपर्ने कुरा चाहिँ बहुत महत्त्वपूर्ण छ। निर्देशिका आए पनि हामीले काम गरिरहौँ, निर्देशिका नआउँदा पनि शिक्षक साथीहरू पनि खटिरहनु भयो। शिक्षा विकास निर्देशनालयले पनि आफ्नो खटाइलाई काहीँनिर कन्जुसी काहीँ गरेको भन्ने मलाई लाग्दैन। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भने हामी व्यवस्थित हुन सक्यौँ कि सकेनौँ, हामीले पाठ्यक्रमको मर्म पुरा गर्न सक्यौँ कि सकेनौँ, सिकाइको मर्म पुरा गर्न सक्यौँ कि सकेनौँ, र विद्यार्थीहरू सबैलाई पहुँच निर्देशनालय, शिक्षक साथीहरू स्थानीय तहले गर्नुपर्ने सिकाइ। अघि रम्ब
सरले राख्नु भएको जस्तै सिकाइमा विभेद होला कि भन्ने ठुलो चिन्ता छ। यो चिन्ताबाट चाहिँ हामीले एकदमै सतर्कता अपनाउनु पर्छ। हामी पनि प्रयास गर्छौँ, बागमती प्रदेशको शिक्षा विकास निर्देशनालय पनि प्रयास गर्दछ। अब गर्नुपर्छ के भने 119 वटा स्थानीय तहमा हाम्रा विद्यार्थीहरूलाई कुन माध्यमबाट बढी से बढी एक्सेस दिन सकिन्छ हामी सर्वे गरिरहेका छौँ। र शिक्षक साथीहरूलाई म के अनुरोध गर्छु भने हामीले सिकाइका विधिहरू प्रस्तुत गर्दा, सिकाइका च्यानलहरू स्थापित गर्दा हाम्रा कति विद्यार्थीहरू त्यो माध्यमबाट पहुँचमा आउनुहुन्छ त्यो विचार गर्नुपर्छ। हामी पनि त्यसरी अगाडि बढ्छौँ र पक्कै पनि कति विद्यार्थीहरूसँग नेटको पहुँच छ, कति विद्यार्थीहरूलाई हामीले फेस टु फेस भेट्न सक्छौँ, कति विद्यार्थीलाई टोलमा गएर सिकाउन सक्छौँ, त्यो कुरा सोच्नु जरुरी छ। र अर्को कुरा यहाँ उठेको बहुत सान्दर्भिक छ। यहाँ उठ्नुभन्दा पहिला नै हाम्रो फेस टु फेस टिचिङमा मैले देखेको डिफेक्टको बारेमा यहाँहरूलाई म केही कुरा राख्न चाहन्छु। अहिले फेस टु फेस कन्ट्याक्टमा क्लासरुम टिचिङमा पनि के रहेछ भने विद्यार्थीहरू पढाइसकेपछि पनि मैले के पढेँ भनेर पढेका विषयवस्तुहरू रिकल गर्न सक्ने अवस्थामा रहन्छ। त्यो भनेको पाठ्यक्रम। यो विषयमा के पढ्नु पर्थ्यो, के विषयवस्तु थिए, कुन जटिल थिए, कुन विषयवस्तुको क्षेत्र कति थियो भन्ने विद्यार्थीहरू करिकुलममा अवेर रहन्छ। त्यसैले यसबाट के शिक्षा लिनु जरुरी छ भने शिक्षक साथीहरूले टिच करिकुलम फर्स्ट भन्छु म चाहिँ। पहिला करिकुलम भनेको अघि लक्ष्मण सरले भने जस्तो पाठ्यक्रम वास्तवमा टिचरलाई नै ट्रस्ट गर्ने, टिचर नै हो करिकुलम बनाउने, करिकुलम इम्प्लिमेन्ट गर्ने, विद्यार्थीहरूलाई सिक्नको लागि प्रेरित गर्ने वर्ग भनेको शिक्षक नै भएको हुनाले टिचरलाई ट्रस्ट गर्नुको विकल्प अरू केही छैन। तर ट्रस्ट गर्ने जुन तौर तरिका हो त्यो ट्रस्ट गर्दाखेरि ट्रस्ट गरिएको व्यक्तिले पनि आफूमाथि गरेको ट्रस्टलाई विशेष ख्याल गर्नुपर्छ। त्यसैले म एउटा कार्यक्रममा म 10 मिनेटपछि फोन गर्छु है, सकिन्ला। त्यसैले यो ट्रस्टलाई चाहिँ हामीले के गरी प्रयोग गर्नुपर्छ भने पाठ्यक्रम पढाउँदाखेरि हामी फेस टु फेसमा पढाउँ या अनलाइनबाट पढाउँ र आज विद्यार्थीहरूसँग गरिएको छलफलबाट के अपेक्षा गरिएको त्यो अपेक्षा पुरा हुनको लागि के तौर तरिकाहरू के रणनीति अपनाउनु पर्छ। पहिला यसको सार कुरो हामीले प्रस्तुत गरिदियौँ भने विद्यार्थीहरूलाई यसले एउटा रोड म्याप दिन्छ। त्यो काम अनलाइन पद्धतिबाट पनि गर्न जरुरी छ, अफलाइनमा पनि हामीले गर्न जरुरी छ, क्लासरुममा पनि गर्न जरुरी छ। जहाँसम्म यहाँ उठेको अर्को महत्त्वपूर्ण सवाल छ, विद्यार्थीहरूलाई मैले अघि नै निवेदन गरिसकेँ। अघि नै मैले मेरो पहिलाको प्रस्तुतिमा के भनिसकेँ भने पढाइका मोडालिटीहरू अब फरक छन्। हामीले फरक तरिकाले गऱ्यौँ कि गरेनौँ हामीले आफूलाई रिभ्यू गर्न जरुरी छ। 1 देखि 3 सम्मको पठन पाठन वा 4 सम्म होला, कति अंश कक्षा 5 सम्म समेटिएला रमाइलोको लागि पढ्ने विधि, टिचिङ फर फन, रमाइलो गरेर सिकाउने विधि अप्नाउनु जरुरी छ। अब यसको लागि स्थापित च्यानल होला, हामी अनलाइनबाट केही सामग्री प्रस्तुत गर्न सक्यौँ, शिक्षा विकास निर्देशनालयबाट हामी केही प्रयासहरू गर्छौँ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले निर्माण गरेका सामग्रीहरू, रमाइलोको लागि सिकाइ भन्ने केही सङ्घ संस्था एनजिओहरू युनिसेफले प्रस्तुत गरेका सामग्रीहरू होलान्। ती सामग्रीहरू विद्यार्थीलाई प्रिन्टेड मटेरियल उपलब्ध गराएर नेटको एक्सेसमा भएको नेटद्वारा प्रस्तुत गरेर पनि त्यो रमाइलोको लागि सिक्ने विद्यार्थी रमाइलो गर्दा गर्दै सिक्नुहोस्। र विशेष गरी बेसिकको अप्पर लेभलसम्म चाहिँ टिचिङ फर एक्सर्साइज के, टिचिङ फर राइटिङ के, उसले लेखोस्, क्रिएटिभिटी आओस् त्यहाँ, त्यो ढङ्गका क्रियाकलापहरू हामीले प्रस्तुत गर्नुपर्छ। यो क्रियाकलाप पनि विभिन्न तरिकाले जानुपर्छ। अघि नै साथीहरूले भनिसक्नु भएको छ कि टोलमा विद्यार्थीहरू सुरक्षित तरिकाले विद्यार्थीको मोबिलिटी हुन्छ भने मैले फेरि पनि निवेदन गरेँ, रिमोट एरियाहरू जुन बस्तीहरू आफै एउटा आइसोलेसनमा छन्, बस्तीहरू एकान्तमा छन्, त्यहाँ विद्यालय छ, त्यहाँ शिक्षक साथीहरू हुनुहुन्छ, त्यहाँ अभिभावक जो काठमाडौँबाट फर्केको हुनुहुन्छ, त्यस्ता ठाउँमा शैक्षिक क्रियाकलाप सुरक्षित भएर फेस टु फेसै सञ्चालन गर्दा पनि फरक पर्छ। यदि सङ्क्रमणको अवस्था आइपर्ने हो भने बन्द गरे भइहाल्यो,
तर काठमाडौँ बन्द छ भनेर नेपालको दूरदराजको एउटा गाउँ बन्द गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। काभ्रे भनौँ, बागमती प्रदेशका यस्ता दूरदराजका ठाउँहरू जहाँ इन्डियाबाट मान्छे आउने सम्भावना छैन, जहाँ काठमाडौँको मान्छे फर्किने सम्भावना छैन, त्यहाँ मान्छेको मोबिलिटी छैन, त्यही गाउँका विद्यार्थीहरू हुन्, त्यही गाउँमा शिक्षकहरू हुनुहुन्छ, त्यही गाउँमा अभिभावक हुनुहुन्छ भने त्यहाँ सिकाइको वातावरण चाहिँ सुरक्षित भएर सञ्चालन गर्दा फरक पर्दैन भन्छु म। यो मेरो व्यक्तिगत चिन्तन भयो। र यहाँ उठेको कुरा छ जसले गरे पनि सिकाउने हो। हामीले यो कुरा बिर्सनु भएन, जसले भए पनि सिकाउने। विद्यार्थी घरमा बसेको हामीले पाएका छौँ, छिमेकी छौँ हामी, र विद्यार्थीलाई यसरी पढ के गर्दैछौ भनेर सोधै फरक परेन। जसले पनि सिकाउने हो, सिकाएकोको प्रशंसा गर्ने हो। शिक्षा क्षेत्रमा अहिले छुटेको यही हो कि सिकाएको प्रशंसा गर्न, सिकाउनेको प्रशंसा गर्न हामी ज्यादै कन्जुस्याइ गर्छौँ। या कर्मचारी होस् या शिक्षा क्षेत्रमा काम गर्ने कुनै कर्मचारी राम्रो गर्यो भने खुट्टा तान्ने धेरै हुन्छन्। त्यसैले हाम्रो प्रवृत्ति यो कोभिड पछि चाहिँ यो के होस् भन्ने आग्रह गर्छु भने राम्रो सिकाउनेलाई प्रोत्साहन गर्ने, प्रशंसा गर्ने, समस्या परेकोलाई सहयोग गर्ने। कोभिडमा त झन् महत्त्वपूर्ण हुन्छ, किनभने विद्यार्थीलाई समस्या छ, तिमी के गर्दैछौ भाइ, तपाईँ के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, मसँग के छ भने यो सामग्री छ, ल पढ्नुहोस्। तपाईँको के समस्या छ? एउटा म्याथ टिचर हुनुहुन्छ, विद्यार्थीलाई म्याथको समस्या छ भने एक्सर्साइज गरिदिनु। अहिले मैले के देखिरहेको छु अर्को भने रेडियो पाठबाट सैद्धान्तिक पाठहरू प्रस्तुत हुँदा रहेछन्, अङ्ग्रेजीको पनि प्रस्तुत हुँदो रहेछ, त्यस्तै सामाजिक पनि प्रस्तुत हुँदो रहेछ। म्याथ र साइन्सको पाठ प्रस्तुत गर्न रेडियोबाट, टेलिभिजनबाट गाह्रो छ। र अब अहिले गर्न सक्ने तपाईँहरूले सुन्नुभयो होला, खान युनिभर्सिटी भन्छ नि, शिक्षक साथीहरूले आफूले समस्या समाधान गरिदिएर फेसबुकमा राखिदिए भइहाल्यो। फेसबुकमा धेरै विद्यार्थीहरूले सिक्नुहुन्छ। अथवा विद्यार्थीहरूलाई कति इमेलको एक्सेसमा हुनुहुन्छ भने इमेल गरिदिएर यो समस्या समाधान गरेर यो हिसाब गरेर यहाँ पठाऊ भनेको। कतिपय ठाउँमा विद्यार्थीसँग टेलिफोनबाट सम्पर्क स्थापित गर्न सकिन्छ भने सम्पर्क स्थापित गर्नुपर्छ। अर्को मैले फेरि पनि के निवेदन गर्न चाहेँ भने त्यस्ता विद्यार्थीहरू जो दूरदराजमा बस्छन्, त्यस्ता विद्यार्थीहरू जोसँग नेटको फेसिलिटी छैन, मोबाइल छैन, कम्प्युटरको फेसिलिटी छैन, ती विद्यार्थीहरूलाई पहिलो शर्त पाठ्य पुस्तक उपलब्ध गराइदिनुपर्छ। शिक्षा विकास निर्देशनालयले पनि सबै स्थानीय तह, सबै च्यानलमा सम्पर्क गरेर कति ठाउँमा पाठ्य पुस्तक उपलब्ध भएको छ छैन भनेर हामीले तथ्याङ्क राखेका छौँ। अहिलेसम्म मेरो जानकारीमा पाठ्य पुस्तक उपलब्ध भएको छैन, गाह्रो छ भन्ने रिपोर्ट चाहिँ कहीँबाट आएको छैन। हामीले किन पनि त्यो सोधेका हौँ भने मैले आफैले रिस्क लिएर अथवा स्वीकृति लिएर भए पनि यदि पाठ्य पुस्तक विद्यार्थीले पाउनु भएको छैन भने शिक्षा विकास निर्देशनालयले आफैले डेलिभरी गरिदिएर स्कुलसम्म पुर्याइदिने हो कि स्थानीय तहसम्म पुर्याइदिने हो कि त्यो विषयमा हामी एकदमै लागि परेका छौँ। तर अब अहिले कसैले पाठ्य पुस्तक पाएको छैन भन्ने त्यस्तो खालको जानकारी गराउनु भएको छैन। केही ठाउँमा त्यस्तो छ भने हामीलाई भन्नुहोस्, एउटा गाडी रिजर्भ गरेर हामी के गरेर हुन्छ, स्कुलले डिलरमा पैसा तिर्दिने, त्यो डिलरबाट उठाएर विद्यालयमा ल्याएर छोडिदिने वा स्थानीय तहमा छोडिदिने, के गर्दा सजिलो हुन्छ, हामी त्यो गर्न तयार छौँ भनेर शिक्षा विकास निर्देशनालयले धेरैसँग सम्पर्क गरिरहेको छ र हामी यसरी सोच्नुपर्छ। र अहिले अर्को अवस्था मैले चाहिँ के देखेको छु भने अब विद्यार्थीको घनत्व पक्का पनि सहरमा भन्दा गाउँमा बढी हुन्छ, किनभने धेरै अभिभावकहरू सहरबाट गाउँतिर फर्किनु भएको छ, उतैतिर बस्न थाल्नु भएको छ। तपाईँहरूले भने जस्तै अब विद्यार्थी, सहरका विद्यार्थीहरू, अब चितवनको केस के हुन्छ मलाई थाहा छैन, काठमाडौँ, ललितपुर, भक्तपुर जो सहर हिजो बसाइ थियो, सहरमा विद्यार्थीहरूको जुन उपस्थिति थियो, मलाई लाग्छ जति गाउँ फर्केका विद्यार्थीहरू छन् ती सहरमा फर्किने सम्भावना ज्यादै न्यून छ। अब शिक्षाको संरचना बदलिन्छ। गाउँको विद्यालयहरूमा अब विद्यार्थीको उपस्थिति बढी हुन्छ, सहरको विद्यालयमा विद्यार्थीको उपस्थिति कम हुन्छ। अहिले तपाईँले भने जस्तै पक्का हो, सहरका विद्यालयहरूमा अभिभावक को भनेर पत्ता लगाउन गाह्रो छ। किन गाह्रो छ भने एक, सहरमा पढ्ने विद्यार्थीहरू काम गरेर पढ्छन् धेरै ठाउँमा। मैले फेरि पनि भने चितवनको केस के छ मलाई थाहा छैन, तर काठमाडौँ, ललितपुर, भक्तपुरको केस चाहिँ के छ भने त्यहाँ काम गर्ने विद्यार्थीहरू पढ्छन्, अभिभावक सहर बाहिर छन्
ती विद्यार्थीहरू कुनै घरका मालिक कहाँ काम गरेर स्कुल आउने हुन्, ती अहिले फर्के त विद्यालयमा पढ्दा पनि तिनीहरूको अभिभावक छैन। खास अभिभावकले विद्यालयमा गएर मेरो बालबालिकाको पठन पाठन के भन्ने अवस्था गरेको अवस्था छैन। र अहिले चाहिँ के हो भने विद्यार्थी गाउँ फर्के, अब विद्यार्थी को कहाँ भनेर त्यही स्कुलले त्यही विद्यार्थी खोज्नलाई गाह्रो पनि हुनसक्छ। त्यसैले यो काम कसले गर्न सक्छ भन्ने हाम्रो मान्यता छ। हामी निर्देशिका सङ्घीय शिक्षा मन्त्रालयले बनाएको निर्देशिकालाई राखेर हाम्रो आफ्नो प्रदेशभरिको बनाउने काम लगभग सकिसकेका छौँ। हामी चाहिँ के गर्ने तयारीमा छौँ भने अब हाम्रो निर्देशिकाले स्थानीय तहले, टोलले, विद्यालयले, टोलको समूहले आफ्नो टोलभित्र रहेको विद्यार्थीहरूलाई पठन पाठनको लागि सुनिश्चितताको लागि प्रयास गर्ने, पठन पाठनको लागि अनुगमन गर्ने पनि त्यही टोल वडाले गरेर हामी खालि उहाँहरूसँग सम्पर्क मात्रै गर्छौँ। मैले तपाईँहरूलाई निवेदन गरेँ, मैले एउटा फ्युज क्लासरुम भनेर छ, 2टा नगरपालिकामा फ्री अफ कस्टमा पाइलटिङ गरिदिन्छु भनेको छ। र मैले 2टा नगरपालिकाबाट सबै विद्यार्थीलाई फ्री अफ कस्टमा डेलिभरी कसरी गरिदिने, लेसनहरू डेलिभरी गरिदिने सोचिरहेको छु। तर के सोच्नु पर्यो भने अबको जिम्मेवार निकाय, अब जिम्मेवार व्यक्ति भनेको पहिलो शिक्षक। शिक्षक साथीहरूले सम्पर्क गरेर स्थानीय तहसँग, टोलसँग सम्पर्क गरेर कति विद्यार्थी त्यहाँ हुनुहुन्छ, सिक्ने बालबालिका हुनुहुन्छ, ती बालबालिकाले सामग्री पाउनु भएको छ कि छैन, सिकाइको च्यानल स्थापित भएको छ कि छैन, अभिभावक, शिक्षक, विद्यार्थी र प्रशासनिक निकायको रूपमा अथवा राजनीतिक निकायको रूपमा स्थानीय तहको, वडा तहको भन्छु म, वडा तहमा नि टोल तहको भन्छु, टोल तहका सबैले मिलेर यो प्रयास गर्यौँ भने मलाई लाग्छ नेटको सुविधा नपाएका विद्यार्थीहरूलाई पनि सिकाइको सुनिश्चितता गर्न सक्छौँ हामी। नेटको सुविधा भएका विद्यार्थीहरूलाई पनि त्यही ढङ्गले लैजान सक्छौँ। कतिपय कुरा हामी वर्कसिटहरू बनाएर डेलिभरी गर्न सकौँला, कतिपय विद्यार्थीहरूसँग कन्फरेन्स गर्न सकौँला, कतिपय विद्यार्थीहरूसँग कतिपय ठाउँमा त भौतिक दूरी कायम राखेर छलफल पनि गर्न सकिएला, कतिपय विद्यालयले अल्टरनेटिभली कक्षा सञ्चालन गरेर पनि सिकाउन सकिन्छ होला। तर धेरै तरिकाहरू हामीले अपनाउनु पर्ने म देख्दछु। यसो गर्नु जरुरी छ। मैले यहाँहरूको जहाँसम्म उठेका सवालहरूमा यिनै कुराहरू पाएँ। र अहिले च्यालेन्ज भनेको म पनि स्वीकार्छु कि हाम्रो एक्सेसको च्यालेन्ज हो, च्यालेन्ज क्वालिटीको पनि हो। एक्सेसको च्यालेन्ज छ। अब एक्सेसिबिलिटी मात्रैले पनि हामी कति ती विद्यार्थीहरूको सिकाइ गुणस्तरीय भयो भन्ने कुरा सुनिश्चित गर्न सक्छौँ। यसमा अनुगमन र मूल्याङ्कनको पनि जरुरी छ। अब अनुगमनको सन्दर्भमा हाम्रा 3टा सरकारहरू छ। 3टा सरकारसँगै हामी हेरा समग्र शिक्षक साथीहरू। पहिलो अनुगमनकर्ता त म के भन्दछु भने शिक्षक साथीहरू जसले पढाउनुहुन्छ उहाँहरूले नै आफूले पढाएको पाठलाई क्रिटिकल्ली थिङ्क गर्नुभयो भने मैले प्रस्तुत गरेको पाठ या रेडियो थ्रु गरियोस् या टेलिभिजन थ्रु गरियोस् या फेस टु फेसमा कुनै तरिकाले गरियोस्, पढाइसकेपछि पढाउनुभन्दा पहिला करिकुलम हेरेर तयार गर्यो अथवा आफ्नो करिकुलम भनेको अरू हामी केही नसोचौँ। करिकुलम भनेको विद्यार्थीको सिकाइ उपलब्धि के सिकाउने, कसरी सिकाउने सोचियो भने पहिलो त विषयवस्तु हाम्रो पाठहरू स्तरीय हुन्छन्। पढाइसकेपछि पनि आज के भयो भन्ने ढङ्गले सोचियो भने हामी आफ्नो स्तरीयता हामी आफै कायम गर्न सक्छौँ। आफ्नो कामको अनुगमन हामी आफै गर्न सक्छौँ। दोस्रो कुरा स्थानीय तह। अघि साथीहरूले भन्नुभयो एकदम सान्दर्भिक छ। हामीलाई अलिकति अप्ठ्यारो पनि के भएको छ भने अघि बटुकजीको सवालको जवाफ होइन, चितवन जिल्ला समावेश छैन बटुकजी। किनभने 25वटा स्थानीय तहहरू यो 217वटा विद्यालयमा क्वारेन्टाइन स्थापित छ, क्वारेन्टाइन राखिएको छ भन्ने हामी चाहिँ अहिलेसम्म तथ्याङ्क छ। त्यसमा चितवन समावेश छैन होला, चितवन धारिङ भन्दा नि बढी होला। किनभने 217वटामा 25वटा स्थानीय तहका साथीहरूसँग सम्पर्क गर्न सकिएन। हामी अब त्यहाँ पुग्न सकेका छैनौँ। म आज पनि त्यही प्रयासमा छु। मलाई लाग्छ यी 25वटा स्थानीय तहलाई सम्पर्क गर्ने हो भने हाम्रो 217-300 भन्दा बढी हुन्छ क्वारेन्टाइन। अर्को महत्त्वपूर्ण सवाल यहाँले उठाउनु भएको छ। चिन्ता ठुलो के छ भने मैले त भन्दै पनि आएको छु कि अब लकडाउन खुलेपछि विद्यालय पुनः सञ्चालन गर्ने भनेको हिजोको जस्तो हडतालपछि खोलेका विद्यालयहरू
चुनावपछि खुलेका विद्यालय जस्तो अवस्था आजको विद्यालयको होइन। आज विद्यालय खुल्ने भनेको हिजो चुनावपछि 1-2 दिन नारा जुलुस हुन्छ, 1 दिनपछि मान्छेको मुड अफ हुन्छ, मान्छेको रमाइलो जुन को ह्याङओभर हुन्छ, अनि त्यसपछि एज युजुअल वातावरण स्थापित हुन्छ भन्ने कुरा जुन सोचाइ राखिएको पनि छ जस्तो लाग्दैन, राख्नु पनि हुँदैन। त्योभन्दा अगाडि हामीले विद्यालयमा क्वारेन्टाइन कतिवटामा छ भनेर किन सङ्कलन गरिरहेछौँ भने हामीले त यो अगाडि नै योजना बनाउनु पर्छ। यो कुरा हामी स्थानीय तह, शिक्षा विकास निर्देशनालय, सङ्घ जसले गरे पनि विद्यालय खुलेपछि सर्वप्रथम त ती विद्यालय बालबालिकाहरू आउन योग्य छ, त्यहाँ सङ्क्रमण हुँदैन। सङ्क्रमणको लागि प्रिभेन्टिभ मेजर्सहरू यो छ, त्यहाँ पठन पाठन सुरक्षित तरिकाले हुन्छ, त्यहाँको भौतिक सुविधा सङ्क्रमणबाट मुक्त छ भन्ने कुरा सुनिश्चित नहुन्जेलसम्म मलाई लाग्छ अभिभावकले पनि बालबालिका पठाउनुहुन्न, बालबालिका पनि आउनुहुन्न। म आफै व्यक्तिगत रूपमा स्कुल खुलो, पढ्न पठाउनुहोस्, पढाइ सञ्चालन गर्नुहोस् भनेर व्यक्तिगत रूपमा म पनि भन्न सक्दिनँ। त्यसैले अबका विद्यालय सञ्चालन हुँदा, विद्यालय पुनः सञ्चालन गर्दा क्वारेन्टाइन राखिएको छ भने क्वारेन्टाइन पश्चात हाम्रो प्रिपरेसन के हुने, त्यो विद्यालयलाई सेनिटाइज गर्ने, विद्यालयको भौतिक सुविधा। अब बालबालिका हिजो जस्तो एक आपसमा चलेर एक आपसमा हेलमेल गरेर धेरै लामो समयसम्म यसरी बालबालिकाहरूको भौतिक इन्टिमेसी, सोसल इन्टिमेसी त रहला, सोसली त एडजस्ट होला, तर भौतिक रूपमा बालबालिकाहरूको क्लोजनेस रहला जस्तो मलाई लाग्दैन, रहनु पनि हुँदैन। त्यसैले ती विद्यालयहरू अलिकति फराकिलो बनाउनु पर्ला। अबका विद्यालयहरू एक खालको नेट, एक खालको चाहिँ आइसिटी मैत्री बनाउनु पर्ला। विद्यालयले अब सेटेलाइटको रूपमा काम गर्नु पर्ला। विद्यालयका शिक्षक साथीहरूले त्यसरी काम गर्नु पर्ला। अघि कुन साथीले भन्दै हुनुहुन्थ्यो, म शिक्षक साथीहरूलाई के पनि अनुरोध गर्छु भने लकडाउनको बेलामा आउन सक्नुहुन्छ भने तपाईँ विद्यालय आउनुहोस्, प्रधान अध्यापक विद्यालय आउनुहोस्, नजिकका शिक्षक साथीहरू विद्यालय आउनुहोस्। विद्यालयमा एउटा भौतिक दूरी कायम राखेर विद्यालय मार्फत नै आफ्ना विद्यार्थीहरूसँग सम्पर्क गर्नु पहिलो काम। र अब जहाँसम्म राज्यले यो भर्नाको विषयमा हामी बिचमा जुवारी छ, तपाईँले देखिहाल्नुभयो, बागमती प्रदेशले अनलाइनबाट भर्ना गर्नुहोस् भनेर सूचना निकालियो र भोलिपल्टै सङ्घीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयले भर्ना गर्ने होइन भनेर सूचना निकाल्नु। अब हामीले विद्यार्थी कति हुन्, को हुन्, कहाँ छन् ती विद्यार्थी, हाम्रो विद्यालयको क्याचमेन्ट भएका भित्र भएका सिकारु को हुन् त जान्न पर्यो नि। त्यसैले मेरो अर्को पनि अनुरोध छ शिक्षक साथीहरू, प्रधान अध्यापक मित्रहरूलाई के भने हामी हाम्रा विद्यार्थीहरू पहिचान गरौँ। ठिक छ, विद्यार्थीहरू कहाँ हुनुहुन्छ, कति कक्षामा पढ्ने हो, ती हाम्रो विद्यालयमा पढ्ने हो कि होइन, वा गाउँतिर गएर गाउँमै भर्ना हुनुभयो कि नजिकको विद्यालयले आफ्नो क्याचमेन्टको विद्यार्थीको अभिलेख राख्ने काम सुरु गर्न जरुरी छ। नत्र हामीले कसलाई पाठ्यपुस्तक दिने, कसरी पाठ्यपुस्तक डेलिभरी गर्ने, कसलाई सिकाउने भनेर हामीले सुनिश्चित गर्ने कसरी, त्यो काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यति गरिसकेपछि शिक्षक साथीहरूले सकिन्छ, यदि तपाईँ विद्यालय नजिक हुनुहुन्छ, तपाईँको बाइकमा हुनुहुन्छ, विद्यालयमा आएर छलफल गरेर शिक्षाका वैकल्पिक माध्यमहरू के हुन्छ, कुन टोलमा, कुन विद्यालय, कुन गाउँमा कुन विद्यार्थीलाई हामी कस्तो माध्यमबाट पढाउन सक्छौँ भन्ने कुरा सबैले सोचौँ। यस्तै जुम मिटिङहरू सोच्नुपर्ने हुन्छ। मैले थाहा पाएका कुराहरू तपाईँलाई केही राखिदिन्छु। केही स्थानीय तहका शिक्षक साथीहरूले होमवर्क दिने गर्नुभएको छ, 15 दिनको लागि होमवर्क दिने गर्नुभएको छ, अनि होमवर्क करेक्सन चेक गर्ने नि गर्नुभएको छ। कतिपयले अनलाइनबाट करेक्सन गर्ने गर्नुभएको छ। कतिपय विद्यालयका शिक्षक साथीहरू घर दैलो गएर विद्यार्थीले घर गएर सिकाइदिने नि गर्नुभएको छ। हामीले आफ्नो अवस्था कस्तो छ, कुन ठाउँमा यो पेन्डेमिक सिचुएसन कस्तो छ, कोभिडको सङ्क्रमण कस्तो छ, त्यो कुरा त शिक्षा विकास निर्देशनालय भन्दा पनि तपाईँहरू विज्ञ हुनुहुन्छ, तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, त्यो ठाउँको स्थानीय तहलाई थाहा छ। स्थानीय शिक्षा समिति छ, शिक्षा समितिसँग बसेर एउटै स्थानीय तहभित्र नि के हुन सक्छ भने कुन ठाउँ, कुन टोल चाहिँ सुरक्षित छ, त्यो सुरक्षित टोलको मान्छे त, त्यो सुरक्षित टोलको बालबालिका त लकडाउन छ भनेर प्यासिभली बस्नु त पर्दैन। ती बालबालिकाहरूलाई हामी ती बसेर तीको शिक्षकलाई प्रयोग गरेर सिकाउन सक्छौँ। त्यो काम महत्त्वपूर्ण
त्यो निकायले, त्यो स्थानीय तहले, त्यहीँका शिक्षक साथीहरूले, त्यहाँको विद्यालय व्यवस्थापनले जति रणनीति बनाउनुहुन्छ मलाई लाग्छ त्यो रणनीति महत्त्वपूर्ण हुन्छ। र शिक्षा विकास निर्देशनालयले पनि हामी प्रयासरत छौँ। बागमती प्रदेशका 119 स्थानीय तहका 119 स्थानीय तहभित्र नेटको एक्सेसमा रहेका विद्यार्थीहरूले नेट प्रयोग गरेर सिक्न पाउने रणनीति हामी तयार गर्छौँ। हामी झट्टै तपाईँहरूलाई यो हाम्रो रणनीति सेयर गर्ने पक्षमा छौँ। हामी तयार गरिराखेका छौँ। नेटको एक्सेस नभएका विद्यार्थीहरूलाई अफलाइनबाट सिकाउने तौर तरिका कसरी भनेर हामी फेरि आफूले बनाएर यस्तो बन्यो भन्दैनौँ। त्यहाँको स्थानीय तहको प्रतिनिधिज्यूहरू, त्यहाँको शिक्षा शाखाका साथीहरू, त्यहाँका शिक्षकका प्रतिनिधि शिक्षकहरूसँग कन्सल्टेसन गरेर हामी एकदम यो रणनीति तय गर्न अब यसो तरिका हुनसक्छ। अब तरिकाभित्र नि के होला, कुनै सस्तो पर्ला, कुनै महँगो पर्ला, होइन, कुनैमा अलिकति खटाइ बढी खट्नुपर्छ होला। हामीले सजिलो माध्यमबाट मात्रै हाम्रो कर्तव्य पुरा गऱ्यौँ भन्ने तर्फ लाग्यौँ भने अघि तपाईँहरूले उठान गर्ने जस्तो है जस्तै शिक्षामा विभेद हुन्छ, विद्यार्थीको सिकाइमा विभेद हुन्छ। एउटाले नेटको एक्सेस पाउँछ, उसले सिकिरहन्छ, अर्को नेटको एक्सेस पाउँदैन, किताब पनि पाउँदैन, पढ्न पनि पाउँदैन।